हस् सबलाई जय मसीह। अब तपाईँहरूले जतिजना हुनुहुन्छ आफ्नो म्युटमा राख्नुहोस्। म्युटमा नराख्दा हल्ला आउने रहेछ, डिस्टर्ब हुने रहेछ। अनि बाइबल पढ्ने एकदम रेडी हुनुहोस् म्युट खोलेर। अनि यसो गर्दा बाइबल पढिदियो भने चाहिँ मेसेन्जरलाई अलिकति एक्लै नभएको अनुभव हुने रहेछ। त्यसले गर्दा तपाईँहरूले भाइहरूले बाइबल पढ्नको लागि पनि रेडी भएर बस्नुहोस्। हुन्छ ब्रदर, अब तपाईँको समय लिनुहोस्। त सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आज एबेनेजर तरराको प्रभुका दासहरूले यसरी रिक्वेस्ट गर्नुभए अनुसार आज म तपाईँहरूको मध्यमा परमेश्वरको सन्देश लिएर आइरहेको छु। त यो जुम सङ्गतिद्वारा मैले यसरी तपाईँहरूसँग म पनि यसरी जोडिएर तपाईँहरूसँग एउटा न्यानो सङ्गति गर्ने सौभाग्य मलाई पनि परमेश्वरले दिनुभयो। अब यहाँनिर वचनको सेवा चाहिँ एउटा कुरा हो, हामी जोडिएर सङ्गति गर्ने कुरा फेरि अर्को पाटो हो। यो चाहिँ धेरै आशिषित हुन्छ। त्यसै कारणले हजुरहरूले जुन आशा गर्नुभएको छ मैले तपाईँ कहाँ केही परमेश्वरको वचन ल्याउँ, म पनि आशा गरिरहेको छु तपाईँहरूबाट मैले केही सङ्गति पाऊँ अनि हामी एक दुसराको सङ्गतिले यसरी हामीले आत्मिक उन्नति गर्न पाउँछौँ। किनभने वचन सुन्नु मात्रै सङ्गति नभएर आज परमेश्वरको वचन अनुसार हुने जुन पनि सङ्गति छ त्यो चाहिँ मुख्य कुरा हो है। यसै कारण हामीले परमेश्वरको वचनलाई मनन गर्नेछौँ। हामीले बाइबलको रस पनि गायौँ। अब परमेश्वर हामीसित बात गर्नु भएको होस्। हामी यसरी एउटा परमेश्वरको आवाज सुन्ने र उहाँको सन्देश सुन्ने एउटा उत्कट चाहना हामीले राख्नेछौँ। त आउनुहोस्, कृपया तपाईँहरूसँग जसँग बाइबल छ हजुरहरूले आफ्नो बाइबल पल्टाउनुहोस् अनि जहाँ कहीँ तपाईँ हुनुहुन्छ एबेनेजर तररा अन्तर्गतको विश्वासीहरू साथमा संसारका जुन कुनाबाट तपाईँहरू चाहिँ एबेनेजरका प्रियजनहरूसँग जोडिनु भएको छ तपाईँहरू सबैलाई यसरी प्रभु यीशु मसीहको नाउँमा मैले हार्दिक यसरी स्वागत अर्थात् परमेश्वरको वचन सुन्नको निम्ति हार्दिक आह्वान गर्दछु। अब केही कुराहरू हामी परमेश्वरको वचनबाट अगाडि हामी हेर्नेछौँ। कृपया आउनुहोस्। यूहन्नाको सुसमाचारबाट हामीले एउटा खण्ड पढ्नेछौँ। यूहन्नाको सुसमाचार यसको 6 अध्याय। यो कुरा निश्चय नै तपाईँहरूलाई थाहा छ होला। हामीले हेभेनली पिलग्रिम्सबाट दिनदिनै यो बाइबल स्टडी गरिरहेका छौँ र आज बिहानको हाम्रो बाइबल स्टडी यूहन्नाको 6 अध्यायबाट नै थियो। र जुन कुरा मैले बिहान परमेश्वरको वचनबाट पस्केको थिएँ त्यस कुराको बाँकी अगाडिको कुरालाई मैले तपाईँका ल्याउन गइरहेको छु। जुन कुरा मैले पस्केँ त्यही कुरालाई होइन, तर जे कुरा रहल थियो र अगाडि अझै कति कुराहरू थियो, समय अभावले हामीले सबै कुराहरू एकै समयमा पस्कन र प्रकट गर्न हामीलाई गाह्रो हुन जान्छ। यसै कारणले त्यही खण्डबाट हामी पढ्नेछौँ र अगाडिको रहल कुराहरूलाई कन्टिन्यू हामीले हेर्ने प्रयास गर्नेछौँ ताकि परमेश्वर हामीसँग बात गर्नुभएको होस्, परमेश्वरको आवाज हामीले सुन्न सकौँ। कृपया तपाईँहरू जस कसैले पाउनुभयो, यदि सम्भव छ भने तपाईँहरूले कोही एकजनाले म्युट खोलेर पढ्न सक्नुहुन्छ। कृपया अरू सबैले म्युट नखोलिदिनुहोस्। जहाँनिर डिस्टर्ब छैन, जसको नेट राम्रो छ उहाँले चाहिँ पढ्न सक्नुहुन्छ। यहाँनिर 6 अध्यायको 62 र 63 पद हामी पढ्नेछौँ। तिमीहरूले मानिसका पुत्रलाई कहिले उनी जहाँ थिए त्यतैतिर उक्लदै गइरहेका देख्यौ भने नि कसो? आत्माले पो जीवित पार्नुहुन्छ, शरीरले केही फाइदा दिँदैन। जुन वचनहरू म तिमीहरूलाई भन्दछु यी आत्मा हुन् र जीवन हुन्। त अलिकति यहाँ म भएको ठाउँबाट तपाईँहरूको आवाजको डिस्टर्ब आउँछ होला, किनभने यहाँनिर अलिकति गर्मी भएको कारणले गर्दाखेरि हामीले फ्यान लाउनु पर्ने समस्या भइदिएर यो फ्यानको आवाज अलिकति तपाईँहरू कहाँ आउँछ है। यसलाई डिस्टर्ब नमानिदिनु न, म हजुरहरूलाई अनुरोध गर्दछु। त अब हामीले यहाँनिर यो पदहरू हामीले पढ्यौँ। अब हामी प्रार्थना गर्नेछौँ र अगाडि परमेश्वरको वचनबाट केही कुरा हामी अगाडि हेर्नेछौँ कि परमेश्वर हामीसित बोल्नुभएको होस्, परमेश्वरले आफ्नो आवाज र आफ्नो सन्देश हामीलाई दिनुभएको होस्। आउनुहोस्, कृपया हामी प्रार्थनामा प्रभुलाई निहारौँ। हाम्रा प्रेमी धन्यका स्वर्गवासी पिता परमेश्वर, अत्यन्त उच्च प्रशंसाका योग्य महान महिमित पराक्रमी ईश्वर, जसले यो आकाश पृथ्वी सृष्टि गर्नुभयो र यसमा भएका यावत थोकहरूलाई पनि
चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे राज्यहरू, चाहे अधिकारहरू तपाईँको निम्ति तपाईँमा र तपाईँद्वारा नै सृष्टि गरिए। यस्ता महिमित परमेश्वर जो सारा सृष्टिका अधिपति हुनुहुन्छ, तपाईँ बाहेक न अगाडि कोही थियो, न कोही छ, न कोही हुन सक्नेछ। एकमात्र ईश्वर जसले हामी मानिस जातिलाई सृष्टि गर्नुभयो, यो सारा सकल यो दृश्य र अदृश्य सबै ब्रह्माण्डहरूलाई सृष्टि गर्नुभयो। हे प्रभु, तपाईँले यो सारा ब्रह्माण्डमा नगन्ने एउटा मान्छे जातिलाई पनि तपाईँले यिनीहरूमाथि नै टार्गेट गराउनु भयो कि मुख्य उद्देश्य जानेर तपाईँले स्थापित गर्नुभयो। परमेश्वर पिता, तपाईँले आफ्नो वचन दिनुभयो, जुन वचनमा यो सारा सकल संसारको सृष्टि भयो। हे परमेश्वर पिता, आज यही परमेश्वर हुनुहुन्छ जसले हामीलाई वचन दिनुभएको छ। आज हामी यही वचनको मिनिस्ट्रीमा अहिले प्रवेश गरिरहेका छौँ। प्रभुजी, यो हेर्दाखेरि सामान्य देखिन्छ, एउटा कागजको पुस्तकलाई हामी हातमा लिएर हिँड्छौँ, तर हेर्दाखेरि यो बाहिर एउटा कागजको पुस्तक छ। तर प्रभु परमेश्वर पिता, तपाईँ परमेश्वरको महान रहस्य र वास्तविकता र यथार्थ यसभित्र स्थापित छ। प्रभु, संसारका ती सबै मानिसहरूले यो कुरालाई बुझिदिएको भए ता, संसारका ती विद्वान हौँ भन्नेहरूका आँखा खोलिदिएको भए ता, संसारका जान्ने हौँ भन्ने मान्छेहरूको समझ खोलिदिएको भए ता। हे प्रभु, यो सौभाग्य जो हाम्रो निम्ति भयो, यो सौभाग्यका भागीदार उनीहरू पनि बन्न पाउने थिए। तर प्रभु, आज तपाईँ हामीलाई यो सबै सौभाग्यको भागीदार तपाईँले बनाउनु भएको छ। तपाईँको नाममा बढाइनुहोस्। अब तपाईँको वचनलाई प्रभु परमेश्वर पिता तपाईँले प्रकट गर्नुहोस् र हामीसँग बोल्नुहोस्, बात गर्नुहोस्। प्रभु, मनसाय व्यक्त गर्नुहोस्। मेरा कमजोरता दुर्बलतालाई स्वीकार्छु। प्रभु, तपाईँ बोल्नुहोस्। हे प्रभु परमेश्वर पिता, हामी प्रार्थना बिन्ती गर्दछौँ प्रियजनहरू, तरामा भएका प्रियजनहरूसँग र जो कोही यसैमा जोडिनु भएको छ जुम मिनिस्ट्रीद्वारा, प्रभु, विभिन्न किसिमका अरू सञ्जालहरूबाट यसलाई बाहिर आउट गरिनेछ। यो वचन जहाँ जहिलेसम्म आउट गरिनेछ, तपाईँको महिमाको निम्ति भएका हुन्, आशिषको कारण भएका हुन्। प्रभुजी, हामी प्रार्थना बिन्ती गर्दछौँ। दया अनुग्रह साथ तपाईँबाट चाहँदै, आशिष चाहँदै प्रभु, अन्धकारका देखा निम्तिलाई सामर्थ्य यसो नाउँमा बाँध्दै बिन्ती धन्यवादलाई प्रभु यीशु नाउँमा राख्छौँ। यसलाई सुनेर ग्रहण गर्नुहोस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अब हामीले प्रार्थना गऱ्यौँ। अब हामीले केही कुराहरू अगाडि परमेश्वरको वचनबाट मनन गर्छौँ। यहाँनिर बताइएको छ, कृपया हजुरहरूले म्युट बन्द गरिदिनुहोस्। कुकुर भुकेको आवाजहरू यावत आइरहेको छ। जस कहाँ त्यो भुकेको छ, म्युट बन्द गरिदिनुहोस् प्लिज, है। अनि यहाँनिर बताइएको छ, वाट एन इफ ई सेल सी द सन अफ म्यान एसेन्ट अफ वेयर ही वाज बिफोर। यदि तिमीहरूले जो अगाडि हुनुहुन्थ्यो, कृपया दिलकुमारी भन्नेले म्युट बन्द गरिदिनुहोस्। यहाँनिर हामी देख्दछौँ, यदि मानिसका पुत्रहरूलाई तिमीहरूले माथि उठाइएको देख्यौ भने नि, यहाँनिर यसरी बताइएको छ। होस्टले पनि बन्द गरिदिन सक्नुहुन्छ प्लिज। दिलकुमारी भन्नेकोबाट कुकुरको आवाज आइरहेको छ। अब यहाँनिर हामी देख्दछौँ कि प्रभु यीशु मसीह जब स्वर्गमा जाँदै गरेको यदि तिमीहरूले देख्यौ भने नि के गर्नेछौ? यहुदीहरूलाई प्रभुले क्वेसन गरेर चाहिँ त्यहाँनिर सोध्नु भएको छ। ती अविश्वासीहरूलाई, ती विश्वास गर्न नसक्नेलाई प्रभुले सोध्नु भएको कुरा हामी यस ठाउँमा देख्दछौँ, है। त्यसै कारण यहाँनिर हामी यहाँ देख्दछौँ, उनीहरूको अविश्वासमा गरिएको यो चाहिँ के थियो? प्रश्न थियो। अब यहाँनिर चाहिँ इट इज द स्पिरिट द्याट क्विकनेथ। अब यो कुरा सबै कुरालाई बुझ्नको निम्ति यहाँनिर एउटा आत्मामा मृत हालत चाहिँ एउटा विडम्बनाको विषय थियो। जगाउनेवाला त को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। शरीरले केही पनि काम दिँदैन, शरीरले फाइदा दिँदैन भनेर यहाँनिर लेखिएको छ। विशेष हामी यो 62 पदलाई भन्दाखेरि पनि 63 पदमा चाहिँ हामी चाहिँ केन्द्रित हुनेछौँ। यहाँनिर भन्छ, इट इज द स्पिरिट द्याट क्विकनेथ। जगाउनेवाला या बचाउनेवाला या जागृत गराउनेवाला त को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। एन्ड फ्लेस प्रफिटेड नथिङ। शरीरले चाहिँ के गर्दैन? कुनै पनि फाइदा दिँदैन। द वर्ड्स द्याट आई स्पिक अनटु यु दे आर स्पिरिट एन्ड दे आर लाइफ। जुन वचनहरू मैले तिमीहरू कहाँ बोलिरहेको छु तिनीहरू चाहिँ आत्मा हुन् र तिनीहरू चाहिँ के हुन्? जीवन हुन्। विशेष यस कुरामा तपाईँ हामी केन्द्रित हुनेछौँ। यहाँनिर आत्माको विषयमा तपाईँ हामीले जब हेर्छौँ, पहिलो कुरा चाहिँ मानिसको आत्मा, अर्को कुरा चाहिँ परमेश्वरको आत्मा। यहाँनिर 3 थरीका आत्माहरूलाई चाहिँ हामीले विशेष बाइबलमा चाहिँ हामी देख्दछौँ। एउटा चाहिँ ह्युमन बिइङमा हुने आत्मा,
अर्को चाहिँ एन्जल बिइङमा हुने आत्मा, अर्को चाहिँ गडको आत्मा, परमेश्वरको आत्मा। अब यसलाई चाहिँ कहाँ कुन ठाउँमा कुन आत्माको विषयमा कसरी बताइएको छ भन्ने कुरालाई हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है। यहाँनिर आत्मा भन्ने शब्दलाई जुन पनि यहाँनिर बताइएको छ, इट इज द स्पिरिट द्याट क्विकनेथ, यहाँनिर चाहिँ मानिसको आत्माको विषयमा यो कुरा चाहिँ बताइएको छ। मानिसको आत्मामा जब परमेश्वरको काम हुन्छ तब आत्मिक तवरले मान्छे चाहिँ के हुन्छ, जागृत हुँदछ। कुन प्रसङ्गमा प्रभुले यो कुरा बताइरहनु भएको छ? तपाईँले 6 अध्यायमा लामो डिस्कसन छ। एउटा यहुदीहरूसँगको लामो डिस्कसनको अध्याय हामीले हेरौँ भने चाहिँ सबैभन्दा लामो डिस्कसन नै 6 अध्याय हो। जानेर प्रभु येशू मसीहले यहुदीहरूसित चाहिँ डिस्कस गर्नुभयो, विवाद भयो, त्यहाँनिर छलफल भयो, ठुलै छलफल भयो। यहाँसम्म कि तिनीहरूले धेरैचोटि प्रभुसँग चाहिँ यसरी विभिन्न किसिमका कुराहरू राखेका छन्। अर्को अध्याय छ, त्यो अध्याय चाहिँ 8 अध्याय हो, जहाँनिर लामो डिस्कस भएको छ। हुनसक्छ 8 अध्यायमा लामो डिस्कस भएको छ, अनि यो 6 अध्याय चाहिँ सेकेन्ड लास्ट हुनुपर्छ है। मैले अगाडि फर्स्ट भने सेकेन्ड लास्ट हुनुपर्छ, जहाँनिर यिनीहरूसँग के भएको छ, एउटा डिस्कसन गरिएको छ, अर्थात् प्रभुले विशेष आफ्नो कुराहरू त्यहाँनिर चाहिँ बढी बताउनु भएको छ। अनि त्यहाँ प्रभुले यस्ता कुराहरू प्रकट गर्नुभएको छ जुन कुराहरू उनीहरूको क्षमताभन्दा बाहिरका कुरा भइदिएका छन्। उनीहरूले यो कुरालाई चाहिँ सहन सक्ने र उनीहरूले हासिल गर्न सक्ने त्यहाँनिर के छैन, वातावरण छैन। यो कुरा तिनीहरूको सहनशीलताभन्दा चाहिँ बाहिरको विषय बनिदिएको छ। अनि एउटा अद्भुत कुरा हामीले त्यहाँनिर के देख्छौँ भन्दाखेरि प्रभुले बोलेको कुरा सहन नसकेर त्यहाँनिर धेरै व्यक्तिहरूले प्रभुलाई छोडेर गएको कुरालाई हामी देख्दछौँ है। यहाँनिर 60 पदलाई हामीले पढ्यौँ भने त्यो कुरा हामी त्यहाँनिर हेर्छौँ। अलिकति प्रसङ्गको कुरा मैले टच गरेको मात्रै, कृपया 60 पदलाई कसैले पढ्नुहोस् त। यसकारण उहाँका चेलाहरूमध्ये धेरैले यो सुनेर भने, हजुर, यो कठोर वचन हो, कसले यसलाई सुन्न सक्छ र? यो कठोर वचन हो, कसले यसलाई सुन्न सक्छ? यो समस्या के हो? यो वचन उनको निम्ति कठोर किन भइदियो? यो समस्या विशेष हामीले आज बुझ्नु जरुरी छ। हाम्रो बिचमा यो कुराको अन्डरस्ट्यान्ड आएन भने हामी स्टिल त्यही समस्या, त्यही विडम्बनामा हामी पनि फसिरहेका हुन्छौँ। चाहना त हामी सबैलाई हुन्छ कि हामी प्रभुमा बढौँ, प्रभुमा उन्नति गरौँ, राम्रो विश्वासी बनौँ, अनि आज्ञाकारी बन्न सकौँ, विश्वासमा म पक्का बनौँ, मेरो विश्वास चाहिँ खाँटी होस्, अनि परमेश्वरको दासहरूद्वारा जो परमेश्वरको वचन आउँछ त्यसलाई हुबहु मैले पालन गर्न सकौँ, अनि वचन पालन गर्नमा मेरोमा कुनै त्यस किसिमको कन्जुसाइ नहोस्। अबदेखि राम्रो विश्वासी भन्छु। सायद मैले त्यसको निम्ति कुनै एउटा समय सीमा छुट्याउनु पर्छ होला। त्यो समय सीमा चाहिँ सायद महिनाको 1 गते मैले बनाउनु पर्छ कि, या मैले कुनै त्यस्तो किसिमको विशेष एउटा कुनै सेवा या कुनै कन्भोकेसन या कुनै त्यस्तो मिटिङ राखिएको कुनै समयलाई मैले बनाउनु पर्छ कि, या मैले वर्षको अन्तिम समय या 31 डिसेम्बरलाई पो बनाउनु पर्छ कि मैले त्यो समय जहाँदेखि मैले मेरो निर्णय चाहिँ पारेँ त्यो पक्का पक्की होस्। मलाई कस्तो लाग्छ भन्दा भने नि, संसारमा कति मान्छेहरू नसामा एकदम डुबेका हुन्छन्, अनि तिनीहरूले त्यो नसालाई छोड्ने इच्छा गर्छन्, अनि त्यो नसालाई छोड्नको निम्ति कुनै एउटा तीर्थधाम गएर त्यहाँ गएर छोडेर आउने तिनीहरूले एउटा सङ्कल्प गर्छन्, अनि त्यहाँ जान्छन्, अनि त्यहाँसम्म तिनीहरूले मस्त खाइरहेका हुन्छन्, अनि तिनीहरूले एउटा सङ्कल्प गर्छन् भने त्यो ठाउँमा गएर त्यहाँनिर केही भेटी चढाएर अनि त्यस ठाउँबाट छोडेर आउँछन्। कतिले चाहिँ त्यसलाई दीर्घकालीन बनाउँछन् पनि, र कतिको त्यो कुरा सबै फेरि केही समयमा तोडिएर जान्छ। सायद यो वास्तविक अर्थमा नआएका विश्वासीहरूको बिचमा पनि समस्या चाहिँ यस्तै खालको बल्झिएको हुन्छ। उनीहरूले पनि यस्तै किसिमको समस्यामा उनीहरू पनि डुबेका हुन्छन्, अनि कुनै एउटा विशेष समय उनीहरूले खोज्छन् कि त्यो समयदेखि अब म परिवर्तित हुन्छु, त्यो समयदेखि चाहिँ म परिवर्तन मेरो जीवनमा आउनुपर्छ। तपाईँले सुन्दै गर्दा सायद लाग्छ होला मलाई पनि यही समस्या हुन्छ। धेरैचोटि मैले प्रण गरेको छु, धेरैचोटि मैले सङ्कल्प गरेको छु, धेरैचोटि ममा डिसिजनहरू भएका छन्, मैले भाकल गरेको छु, अनि छोड्न नसकेको अवस्था र एउटा समाधान हुन नसकेको अवस्थामा म धेरैचोटि अल्मलिएको छु। यस्ता कुराहरू निश्चय नै तपाईँमा त धेरैचोटि भएको हुनुपर्छ। यहाँनिर म केही एउटा कुरा म तपाईँलाई बताउन गइरहेको छु, जुन कुराको विषयमा यहाँनिर 2टा तत्त्व छन्। एउटा चाहिँ शारीरिक तत्त्वको विषय मैले कुरा गरिरहेको छु। मैले मेरो भाषामा अहिले वर्णन गर्नको लागि मैले त्यसलाई तत्त्व भनेको, डक्ट्रिनल शब्दमा प्रयोग गर्दाखेरि त्यसलाई तत्त्व भनिँदैन है।
तर मैले केवल बुझाउनको निम्ति मात्रै मैले त्यसलाई चाहिँ दुईटा तत्त्व भन्ने एउटा शब्द लिएको है। एउटा चाहिँ शारीरिक तत्त्व, एउटा चाहिँ आत्मिक तत्त्व। वास्तवमा मैले कुनै एलिमेन्ट तत्त्वको विषयमा मैले कुरा गरेको होइन, यो एउटा बुझाउनको निम्ति एउटा शब्द मात्रै मैले ल्याएको। कृपया यसलाई बुझ्ने प्रयास गर्नुहोस्। एउटा शारीरिक कुरा भनिदिउँ, तत्त्व भन्न हामीलाई अप्ठ्यारो पर्छ भने, एउटा चाहिँ आत्मिक कुरा। एउटा चाहिँ शारीरिक पाटो, एउटा चाहिँ आत्मिक पाटो। मैले यो विडम्बनाको विषयमा तपाईँलाई बताउँदैछु है, किन यिनीहरूको निम्ति परमेश्वरको वचन चाहिँ कठोर लाग्यो, किन यिनीहरूले परमेश्वरको वचन सुन्न सकेनन्, किन यिनीहरूको निम्ति एकदम साह्रो भयो। परमेश्वरको प्रभु यीशु मसीहको पछि लाग्दाखेरि यति धेरै फाइदा यिनीहरूले देखेका थिए, र पनि यो कुरा किन गाह्रो भइदियो यिनीहरूको लागि। योभन्दा अगाडिको मलाई तपाईँलाई छोटो कुरा मैले बताऊँ। यहाँनिर यिनीहरूले भनेका छन् प्रभु येशू मसीहलाई नभेट्टाएर समुद्र पारी गइसक्नु भएको प्रभु येशू मसीहलाई नभेट्टाएर यिनीहरू भौतारिएर समुद्र पारीसम्म कता कताबाट दौडेर भए पनि प्रभुलाई भेट्टाउने यिनीहरू पुगेका छन्। भनेपछि प्रभु येशू मसीहको पछाडि हिँडेर प्रभुको पछाडि भएर लाभान्वित हुने यिनीहरूको भित्र कत्रो उत्कट चाहना थियो। तर त्यो चाहनाको पछाडि उनीहरूको शारीरिक समस्या चाहिँ विडम्बना थियो, बाधक थियो। अनि यो बाधा उनीहरूको निम्ति एकदमै समस्याको विषय बनेर गइदियो। यहाँ म तपाईँलाई एउटा पदमा केन्द्रित गराउन चाहन्छु। कृपया आउनुहोस् त त्यही 6 अध्यायको अलि माथि 24 र 25 पदलाई पढ्नुहोस् कृपया भाइ। यसकारण जब मानिसहरूले न येशूलाई न त उहाँका चेलाहरूलाई त्यहाँ हुनुभएको देखे, हजुर, तिनीहरू पनि डुङ्गाहरूमा चढे र येशूलाई खोज्दै कफरनहुममा आए। अनि जब तिनीहरूले उहाँलाई समुद्रको पारीपट्टि भेटाए, तब तिनीहरूले उहाँलाई भने, रब्बी तपाईँ यहाँ कहिले आउनुभयो? तपाईँ यहाँ कहिले आउनुभयो? तपाईँलाई खोज्दा खोज्दा हामी हैरान भइसक्यौँ। हामीले हाम्रो घरको काम बिर्स्यौँ, हामीले हाम्रा आफन्तहरूलाई बिर्स्यौँ, हामीले हाम्रो ड्युटी बिर्स्यौँ, हामी हाम्रो शरीरको थकानलाई बिर्स्यौँ, हाम्रो निद्रालाई बिर्स्यौँ। यी सबै कुरा बिर्सेर भए पनि खोज्दा खोज्दा भौतारिँदै तपाईँलाई बल्ल बल्ल हामी भेट्टाउन आइपुग्यो। प्रभु तपाईँले कमसेकम अलिकति जानकारी दिनुभएको हुन्थ्यो नि। तपाईँ यसरी हामीलाई यसरी छोडेर हिँड्नु मिल्दैन नि। हामी त तपाईँलाई छोड्नेवाला छैनौँ भन्न खोजेको। जहाँ जानुहोस् न, खोजेर भेट्टाएर नि तपाईँको पछि आउँछौँ। तर प्रभु तपाईँले हामीलाई यस्तो नगरिदिनुहोस् न प्लिज। तपाईँले हामीलाई कमसेकम जानकारी दिनुहोस् न, म फलानु ठाउँमा जाँदैछु, हामी आउँछौँ नि। उनीहरूले के बुझे? उहाँको पछाडि हिँड्न सजिलो छ। खाना के खाउँला भन्ने समस्या छैन। खानाको समस्या सबैभन्दा ठुलो कुरा, खानेकै समस्या छैन भने अरू के समस्या? त्यसैले प्रभुले तल गएर भन्नुभएको एउटा कुरा हामी यहाँनिर देख्छौँ, नाशवान भोजनको निम्ति परिश्रम नगर, होइन? पढ्नुहोस् 26 पद। 26 पद भाइ। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, हजुर, साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेका हुनाले होइन, तिमीहरू रोटीहरूबाट खाएर अघाएका हुनाले मलाई खोज्दछौ। तिमीहरू चिन्ह देखेको कारणले होइन, तर रोटीहरू खाएर तृप्त भएको कारणले तिमीहरूले मलाई खोज्दछौ। यहाँनिर मैले तपाईँलाई बताउन खोजेको कुरा प्लिज अलिकति ध्यान दिनुहोस्, तब मात्रै बुझ्नुहुन्छ। अलिकति तपाईँले ध्यान दिनु भएन भने फेरि कता कता ध्यान दिनुभयो भने अलिक बुझ्न गाह्रो हुन्छ। यहाँनिर शरीरको आवश्यकता पुरा भएको कारणले तिमीहरूले मलाई पछ्याएका छौ। दिस मिन हाम्रो शरीरले जिउनको निम्ति सबैभन्दा ठुलो गर्ने डिमान्ड चाहिँ के हो? तपाईँले आफ्नो मनमा आकलन गरिसक्नुभयो हो भनेर, होइन त? तपाईँलाई मैले सोधेँ भने तपाईँ धेरैले उत्तर दिनुहुन्छ खानेकुरा। अनि परिश्रम के को निम्ति हुँदैछ? पेटको लागि। दुःख के को निम्ति गर्दैछौँ हामीले संसारमा? पेटको लागि। किन अरूको जागिर गर्दैछौँ हामीले? पेटको लागि। देश विदेश किन धाउँदैछौँ हामी? पेटको लागि। मेरो पेट, मेरो परिवारको पेट, मेरा छोराछोरीहरूको पेट, अनि त्यस्तै समस्यामा परेकाहरूको पेट। यो पेट चाहिँ आत्मिक पाटो होइन, यो शारीरिक पाटो हो। पेट चाहिँ आत्माको हुँदैन, पेट चाहिँ शरीरको हुन्छ। अब यहाँनिर तल हाम्रो पाठमा हामीले पढ्दा हुँदै त्यहाँनिर अचम्मको कुरा के छ भन्दाखेरि शरीरले कुनै पनि फाइदा दिँदैन, शरीरले कुनै पनि फाइदा दिँदैन भनेर त्यहाँनिर लेखेको छ। अनि यहाँनिर जागृत गराउने त के हुनुहुन्छ अरे? आत्मा हुनुहुन्छ। आत्माले चाहिँ के गर्नुहुन्छ? जगाउनुहुन्छ भनेर चाहिँ लेखिएको छ। अनि यहाँ जुन पनि फ्लेस भन्ने शब्द प्रयोग गरेको छ, यसलाई चाहिँ बडीको अर्थमा मैले चाहिँ बुझिरहेको छु। फ्लेसले चाहिँ दुईटा अर्थ दिन्छ। कोही ठाउँमा बडीलाई चाहिँ रगत र मासु भनेर भनिएको छ,
यहाँनिर फ्लेस भनेको रगत र मासुको अर्थमा ल्याइएको फ्लेस हो। सबै ठाउँमा रगत र मासुको अर्थमा फ्लेस आउँदैन। फ्लेस भन्ने शब्दै प्रयोग गरेको भए तापनि सबै ठाउँमा चाहिँ रगत र मासुको अर्थ त्यसले दिँदैन। यहाँनिर बडीको अर्थ दिइरहेको छ फ्लेसले। अरू कति ठाउँमा फ्लेसले चाहिँ सेल्फको अर्थ दिन्छ। मानिसमा भएको शारीरिकतालाई पनि फ्लेससँग तुलना गरिएको छ अनि मानिसको जुन पनि बडीलाई पनि फ्लेससँग बताइएको छ है। फ्लेस भन्ने शब्दलाई नै बाइबलमा दुई तरिकाले चाहिँ प्रयोग गरिएको छ। खास शाब्दिक अर्थमा गयो भने साक भन्ने शब्द प्रयोग गरिएको यो चाहिँ ग्रिकमा। यो साक भनेको चाहिँ यो मासु भन्ने अर्थमा आउँछ। मासु भनेको चाहिँ शरीरको हुन्छ, तर सबै ठाउँमा मासुको अर्थ दिँदैन फ्लेसले। कति ठाउँमा चाहिँ फ्लेसले चाहिँ सेल्फ स्वयं SELF सेल्फ अथवा स्वयं भन्ने कुरालाई अर्थ दिन्छ। र स्वार्थ भन्नेलाई फेरि हामीमा चाहिँ सेल्फिस भन्ने अर्थ लिएर आउँछौँ कतिचोटि। सेल्फिस भन्नुमा चाहिँ सेल्फ भन्ने अर्थको स्वार्थलाई यहाँनिर हामीले बुझ्न सक्दछौँ। अब यहाँनिर हाम्रो शरीरको आवश्यकता छ, हामीलाई शरीरमा चाहिँ आवश्यकता पर्छ। शरीरमा हाम्रा निम्ति कति आवश्यकता कुराहरू छन्। शरीरमा खानुपर्छ। हाम्रा प्रभु येशू मसीहलाई संसारमा आउँदाखेरि शरीरलाई खानु नपरेको होइन, हाम्रा प्रभु येशू मसीहलाई नै खानेकुरा खानु परेको हो। उहाँलाई पनि खानु परेको थियो भने चेलाहरूलाई नै खानु परेको थियो। तर ती सबै कुराहरू हुँदाहुँदै पनि त्यो शरीरलाई चाहिँ हामी अगाडि लिएर चाहिँ जानु परेको छ। एउटा कुरा मैले तपाईँलाई स्पष्ट के चाहिँ बताऊँ, हजुरको बुझाइमा आओस् भन्दाहुँदै हाम्रो जुन पनि शरीर छ, हाड रगत र मासुले बनेको शरीर। हाम्रो अनुहार छ, यो शरीरको अनुहार। हाम्रा आँखा छन्, बाहिर देखिने आँखा, शरीरका आँखा। हाम्रा कान छन्, शरीरका कान। अहिले तपाईँ हाम्रो जति पनि यो गतिविधि भइरहेको छ, बाहिर हामी एक्स्ट्रा देखिरहेका छौँ, सबै शारीरिक कुराहरू नै बाहिर छन्। बडीकै कुराहरू यहाँनिर चाहिँ टच भएको छ। अब यी सबै कुराहरू यति इम्पोर्टेन्ट छन् हाम्रो लागि, होइन र? मुख कति इम्पोर्टेन्ट छ। यो मुख नभइदिएको मलाई तपाईँ कहाँ कसरी बोल्ने, इसाराले बोल्न कति गाह्रो हुन्थ्यो, मलाई बुझ्न तपाईँलाई कति गाह्रो हुन्थ्यो। यी कति आवश्यक कुराहरू छँदैछन् यहाँनिर। कान नभइदिएको भए तपाईँले के भन्नुभयो अनि मैले के भन्दैछु भने मैले आफैलाई थाहा हुन्थेन। मेरो जिब्रोले पड्काडेका शब्दहरू टङ्सीले भयो कि के भयो मलाई थाहा हुन्थेन। आवाज कत्रो आइरहेको छ भन्ने थाहा हुन्थेन मलाई। यति ठुलो इम्पोर्टेन्ट छ, तर यहाँ भन्छ शरीरले केही काम दिँदैन भन्ने शब्द यहाँनिर प्रयोग गरिएको छ। यही कुरा मैले यहाँनिर हामीलाई बुझ्नको आवश्यकता। फ्लेस प्रफिटेड नथिङ, शरीरले कुनै पनि फाइदा दिँदैन। अर्को ठाउँमा यो शरीर चाहिँ बाधक हुन्छ भनेर लेखिएको छ। सायद लुकाको सुसमाचार 22 अध्यायमा होला, कृपया आउनुहोस् त। त्यहाँनिर प्रभुले भन्नुभएको कुरालाई हामी त्यहाँनिर देख्दछौँ। चेलाहरू जब निधाइरहेका थिए त्यतिखेर प्रभुले के भन्नुहुन्छ, आत्मा त तयार छ तर शरीरले के गर्छ अरे, बाधा दिन्छ भनेर चाहिँ प्रभुले भन्नुभएको कुरालाई यस ठाउँमा देख्दछौँ। र यसको कति पदमा लेखेको होला भन्दाखेरि लुकाको सुसमाचारमा छ या मत्तीमा छ यो कुरा चाहिँ। आत्मा त तयार छ तर शरीरले के गर्छ अरे, बाधा दिन्छ भनेर प्रभुले भन्नुभएको कुरा हामी यहाँनिर देख्दछौँ। कतिमा छ यहाँ प्रसङ्गमा आएको खण्डमा मात्रै मैले अलिकति पढेर तपाईँलाई सुनाउन चाहेँ। यो जुन पनि परमेश्वरको वचनमा लेखिएको कुरा छ। अर्को सुसमाचारमा पनि होला सायद, म भनेको समय ठ्याक्क भेटाउन सकिनँ है। आत्मा त तयार छ तर शरीरले के गर्छ अरे, बाधा दिन्छ। जब प्रभु यीशु मसीह गेतसमनीको बगैँचामा जानुभएको थियो, उहाँले चाहिँ चेलाहरूसँग मिलेर उहाँले चाहिँ के गर्नुभएको थियो, प्रार्थना गर्नुभएको थियो। यो दुईवटा घटना 22 अध्याय र मत्तीको 26 अध्यायमा यो कुरा बताएको छ। आत्मा त तयार छ तर शरीरले के गर्छ अरे, बाधा दिन्छ। उनीहरूले निधाइरहेको अवस्थामा प्रभुले भन्नुभएको कुरा हो यो चाहिँ। यहाँनिर 41 पदलाई पढ्नुहोस् त कृपया। मत्तीको पुस्तक 26 अध्यायको 41 पद। पाउनुभयो? त्यसको लास्ट खण्ड पढ्दा पनि हुन्छ। जागर हो र प्रार्थना गर, परीक्षामा नपर, साँच्चै तयार छ तर शरीर कमजोर छ। यहाँनिर भनेको छ द स्पिरिट
इन्डिड इज विलिङ, आत्मा चाहिँ वास्तवमा चाहिँ तयार छ, बट द फ्लेस इज विक, तर शरीर चाहिँ कमजोर छ। यो कमजोरीको विषयमा मैले तपाईँलाई चाहिँ बताउन गइरहेको छु। एउटा प्रष्ट बुझ्ने भाषामा मैले भनौँ भने मानिसको शरीर स्वर्गको विषयमा स्वर्ग जान चाहन्छ कि चाहन्न भनेर शरीरसित सोध्यो भने एकछिन मान्नुहोस्, तपाईँको शरीर चाहिँ एउटा व्यक्ति हो, अनि त्यो शरीरसँग तपाईँले सोध्नुभयो, हेलो शरीर, तिमीलाई स्वर्ग जानु मन छ कि छैन? शरीरले के भन्दैछ? के भन्दैछ तपाईँलाई? स्वर्ग भनेको के हो भन्दैछ। अनि तिमीलाई स्वर्गको विषयमा थाहा छ भन्दाखेरि शरीरले भनेछ मलाई थाहा छैन स्वर्गको विषयमा। तिमी स्वर्ग जान चाहन्छौ भनेर भन्यो भने के हो स्वर्ग? शरीरले भन्छ। अब संसारका मान्छेहरूलाई अब एकछिन यसलाई यहाँ रोक्नुहोस्। अब म संसारका मान्छेले गरेको क्वेसनतिर म तपाईँलाई लान्छु। संसारका मान्छेले भनेको कहाँ छ स्वर्ग? मरेपछि त मरिहाल्यो नि, कहाँ छ स्वर्ग? कसले देखेको छ? कहाँ छ स्वर्ग? कसले दिने उत्तर हो? शरीरले दिने उत्तर हो। कसले देखेको छ? उनीहरूले कुन चाहिँ आँखाको कुरा गरेका हुन्? शरीरको आँखाका कुरा गरेका हुन्। यसको मतलब शरीरले के गर्दैन? स्वर्ग जान्दैन। तिनीहरूको जुन इन्टेलेक्चुअलिटीमा तिनीहरू जो भर परिरहेका छन्, तिनीहरूको ज्ञानमा, तिनीहरू विद्वतामा तिनीहरू भर परिरहेका छन्, यो विद्वता र यो इन्टेलेक्चुअलिटी कहाँको कुरा हो? शरीरको कुरा हो। यसै कारणले त्यहाँनिर यो कुरा सत्य भयो, तिनीहरूलाई भन्छ यु आर राइट भन्न सक्नु पर्छ हामीले। त्यतिखेर कसले देखेको छ स्वर्ग? जब कसैले भन्दैछ को गएर आयो स्वर्ग, कसैले भन्दैछ कहाँ छ स्वर्ग, कसैले भन्दैछ भने त्यतिखेर यु आर राइट, तपाईँले ठिक भन्दै हुनुहुन्छ। तपाईँ स्वर्गको कुरा गर्नुभएको होइन मसँग? हजुर, मैले स्वर्गको कुरा त गरिरहेको थिएँ तपाईँसँग। अनि मैले स्वर्ग कहाँ छ भन्दा तपाईँले किन मलाई ठिक भन्दै हुनुहुन्छ? किनभने बाइबलले त्यसै भन्छ। तपाईँ शरीरमा ध्यान दिएको, शरीर बाहेक आत्मामा मरेको कारणले गर्दाखेरि तपाईँले शरीरको कुरा गर्नुभयो। त्यसकारण बाइबलले भनेको कुरा चाहिँ तपाईँ आत्मामा मरेको हुनुहुन्छ भन्ने कुरा प्रमाणित गरिदिनु भयो तपाईँले। त्यसकारण यु आर राइट, यु आर इन स्टिल डेड पोजिसन। तपाईँको आत्मा चाहिँ अहिले पनि के को अवस्थामा छ? मृतक अवस्थामा छ। पापमा मरेको कारणले गर्दाखेरि तपाईँले यो शरीरको कुराको विषयमा मात्रै तपाईँ जान्नुहुन्छ। अब तपाईँको जति पनि डिग्रीहरू छन्, तपाईँको जति पनि विद्याहरू छन्, तपाईँले जानेका कुराहरू छन्, सबै कुराहरू चाहिँ जो केमा आधारित छन्? तपाईँको शरीरसँग सम्बन्धित कुराहरू छन्। अनि तपाईँको शरीर जब एक दिन संसारबाट बिदा लिन्छ अनि त्यो सबै डिग्री हासिल गरेको तपाईँको जुन पनि दिमाग र त्यो टाउको साथमा तपाईँको शरीरलाई लगेर च्यानमा गाडिन्छ या तपाईँलाई आगोमा जलाइन्छ। न जलाइएको आगोले यति ठुलो डिग्रीवाला मान्छे रहेछ यसलाई जलाउँदिन भनेर केही कुराको सङ्कोच मान्छ, न ती खाने किराहरूले च्यानमा गाडीको अवस्था खाने किराहरूले यो त बुद्धिमानको दिमाग रहेछ यसलाई त बुद्धिमानी किरा खोज्नुपर्छ भनेर भन्छन्। बुद्धिमानको दिमागलाई पनि त्यही किराले खान्छ अनि बुद्धिमानलाई पनि त्यही आगोले जलाउँछ। अनि त्यसै कारणले त्यही किसिमको शारीरिक फुर्तीको र शारीरिक कुराहरूमा व्यस्त भएर मान्छेले चाहिँ आज संसारमा प्रश्न गर्ने गर्दछ। यो सबै शारीरिक विडम्बना हो। फ्लेस इज विक, शरीर चाहिँ कमजोर छ। किन शरीर स्वर्ग जान चाहँदैन भन्दाखेरि स्वर्गको विषयमा बुझ्ने उसित खुबी छैन। सारा संसारका कुराहरू धेरै जान्ने खुबी उसित छ, धेरै कुराहरू बुझ्छ, साइन्सको ओल्लो पाटो र पल्लो पाटो जान्दछ, भित्रभित्रका धेरै कुराहरू जान्दछ, धेरै विद्वान छ। तर स्वर्गको विषयको कुरा आयो भने स्वर्गको विषयमा ऊ चाहिँ पज्जल हुन्छ, ऊ चाहिँ कन्फ्युज हुन्छ, ऊ अलमल्लमा पर्छ। के हो स्वर्ग? होइन, भित्री आँखाले हेर्नुपर्छ कि भन्दा भित्री आँखा चाहिँ शरीरसित सम्बन्धित आँखै होइन। अनि शरीरले भन्छ कहाँ छ भित्री आँखा, कहाँ छ भित्री आँखा भन्दै खोज्छ। आँखा त यिनै दुईवटा छन् त मेरा, कहाँ छ भित्री आँखा भन्दा शरीरको आँखै होइन त शरीरले घाँबाट दिएको त्यो आँखा। अनि पापमा मरेको मान्छेले ती शरीरको आँखा कहाँ खोल्छन्? त्यसै कारण फिलोसफीतिर गएर चाहिँ अल्झेर बस्छन् उनीहरू चाहिँ। तत्त्वज्ञानमा बल्झेर बस्छन् तिनीहरू, अल्झिन्छन् मात्रै न बल्झिन्छन् पनि उनीहरू त्यहाँनिर। त्यसैले तिनीहरूले सत्य कुरा बुझ्न पाउँदैनन्। प्रिय एउटा बल्झिएको अवस्थामा त्यहाँनिर चाहिँ रहेका हुन्छन् उनीहरू। यो सबै शारीरिक कुराहरू जति पनि व्याख्यान गर्छन्, जति पनि भाषण दिन्छन्, जति पनि तिनीहरूले चाहिँ त्यो प्रवचनहरू दिन्छन्, त्यो सबै तिनीहरूको शरीर र तिनीहरूको इन्टेलेक्चुअलिटीमा निर्भर छ, शरीरसँग सम्बन्धित छ। भित्री आँखाको कुरा गरे तापनि तिनीहरूले कल्पनामा गर्छन्, वास्तविक आँखा खुलेर गर्दैनन् तिनीहरू।
उनीहरूले चाहिँ कल्पनामा भित्री आँखा कुरा गर्छन् भने एउटा उद्धार मुक्ति पाएको विश्वासीको कल्पनामा होइन वास्तविकतामा आँखा खुलेको हुन्छ। जुन आँखा चाहिँ शरीरको आँखा चाहिँ त्यो भित्री आँखा चाहिँ शरीरको आँखा त खुलिरहेका छन् तर त्यो भित्री आँखा चाहिँ आडम्बर र पापको कारणले चाहिँ बन्द हुन्छ। यसको मतलब पापमा मरिरहेको अवस्थामा चाहिँ बन्द भएको आँखाको विषयमा चाहिँ कुरा गरिएको हो। त्यसै कारण एफिसीको पत्रीमा के भनिएको छ भन्दामध्ये र कलसीको पत्रीमा पनि यो कुरा गरिएको छ, पापमा बितेको समय पापमा मरेको त्यो हालत, पापमा तिनीहरू के थिए अरे, मुर्दा थिए अरे। अनि त्यो पापमा मरेको अवस्थादेखि परमेश्वरले तपाईँ प्रभुमा तपाईँ हामी जिलायौँ रे। यो रे भन्ने कुरालाई हामी यहाँ पढे तापनि यो वास्तविकता चाहिँ तिनीहरूको जीवनमा हुन्छ जसले सच्चाइमा प्रभु यीशु मसीहलाई आफ्ना उद्धारकर्ता जानेर के गरेका हुन्छन्, विश्वास गरेका हुन्छन्, स्वीकार गरेका हुन्छन्। एफिसीको पुस्तक 2 अध्यायमा आउनुहोस् त कृपया, त्यहाँबाट हामी एउटा पद पढ्नेछौँ। हामी पाप र अपराधमा मरेकाहरूलाई कसरी प्रभुले के गर्नुभयो, जिलाउनु भयो, प्रभुले के गर्नुभयो, हामीलाई चाहिँ बचाउनु भयो भनेर चाहिँ यहाँ के गरेको छ, लेखिएको छ। एफिसीको पुस्तक 2 अध्याय 1 पद। हजुर, तिमीहरूलाई जो पाप र अपराधमा मरेकाहरूलाई उहाँले के गर्नुभयो अरे, जीवित पारिदिनु भयो। यसको मतलब हामी बितेका समयमा हाम्रा पापहरूमा र हाम्रा अपराधमा के गरेका थियौँ, मरेका थियौँ। यो मरेको भनेको चाहिँ शारीरिक जिउँदोपन, आत्माको चाहिँ मृतपन, यस विषयमा चाहिँ कुरा गरेको हो। जब यो भित्री आँखा भन्ने कुरा चाहिँ आत्मिक आँखा हो। अनि यसै कारणले शरीरले त्यो विषयमा जान्दैन। शरीरले भौतिक कुराहरू जान्दछ र भौतिक कुराको विषयमा व्याख्यान गर्दछ। आत्माले स्वर्गको कुराहरू जान्दछ र स्वर्गसँग यसको सम्बन्ध हुन्छ। आत्मा परमेश्वरबाट आएको, शरीर चाहिँ क्रिएसन, यहाँनिर क्रिएट भएको। यद्यपि आत्मा पनि परमेश्वरको क्रिएसन हो, परमेश्वरको सृष्टि हो, तर परमेश्वरबाट आएको हो। त्यो चाहिँ शरीर चाहिँ बनाइएको, पृथ्वीको माटोबाट बनिएको शरीर हो। त्यस कारण ऊ बनिएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्दैन भन्दाखेरि त्यो आत्मिक कुराहरू चाहिँ यसले चाहिँ जान्दैन। अनि यो शरीरको विषयमा चाहिँ त्यति मात्रै होइन, पापमा पतन भएको शरीर भएको कारणले गर्दा स्वर्ग कुरादेखि चाहिँ ओझेल पर्यो। कहिलेदेखि यस्तो विडम्बनामा चाहिँ शरीर फस्यो, जब मान्छेले सुरुमा चाहिँ पाप गर्यो, तबदेखि मान्छे चाहिँ विडम्बनामा फस्यो। सुरुको मान्छे तपाईँहरूलाई थाहा छ, मैले भन्दा बित्तिकै तपाईँको भित्र आदम आदम भन्ने शब्द आइपुग्यो होइन, जान्नुहुन्छ तपाईँले। कृपया प्रिस्किला भन्नेले चाहिँ म्युट गरिदिनुहोस्। अब यसपछि चाहिँ हामी यहाँनिर देख्दछौँ, अलिकति डिस्टर्ब भइरहेको छ, त्यो उहाँले सायद मोबाइल पनि साथमा खोल्नु भएको छ, त्यो आवाज रिटर्न भएर आइरहेको छ। हामीले जान्दछौँ जब आदमले चाहिँ पाप गरे, आदमले पाप गरिसके पश्चात उनी आफ्नो इनोसेन्सीबाट, उसको निर्दोषताको अवस्थाबाट उनी चाहिँ के भए, पतन भए। यसै कारणले गर्दाखेरि परमेश्वरलाई देख्ने सौभाग्यदेखि तिनी वञ्चित भए। अदनको माटिकाबाट मान्छे निकालियो। कहिलेदेखि मान्छे परमेश्वरलाई देख्ने सौभाग्यदेखि बाहिरियो, पापमा पतन भएको समयदेखि। परमेश्वरको मुहारलाई सदा सर्वदा देख्ने बाटोमा चाहिँ उन्मुख थियो मान्छे। कुन रूपमा देख्न सक्थ्यो मलाई त्यति थाहा छैन, तर वचनले देखाएको कुरा मात्रै म बताउँदछु। त्यो देख्ने जुन पनि कुरा, त्यो महिमाको कुरा तर उन्मुख भएको मान्छेको जुन शारीरिक अवस्था पनि त्यो पापमा पतन भयो, सँगसँगै त्यो पतन भएर गएर परमेश्वरलाई देख्ने सौभाग्यदेखि अलगियो। अनि परमेश्वरको महिमाको झलक पायो भने ऊ चाहिँ नाश हुने स्थितिमा गयो। त्यसै कारण शारीरिक आँखा परमेश्वरलाई देखेपछि पग्लिन्छन्। त्यो भयङ्कर प्रचण्ड महिमा हो। त्यो आवाज सुन्दाखेरि पनि मान्छे चाहिँ भयातुर भइहाल्छ। त्यसैले सिनाई पर्वतमा परमेश्वरको आवाज आउँदाखेरि यहुदी इजरायलीले भन्छन्, एकचोटि परमेश्वर बोल्नुभयो, झन्डै हामी आधा मऱ्यौँ। मैले मेरो तरिकाले भन्दैछु, त्यसरी त लेखेको छैन, मेरो तरिकाले बुझाउने तरिकाले भन्दैछु। किनभने अर्कोचोटि परमेश्वर हामीसित नबोल्नु भएको होस् भन्नको अर्थ चाहिँ यही थियो। एकचोटि बोल्नुभयो हामी आधा मरेको जस्तो भइहाल्यौँ, अब अर्कोचोटि बोल्नुभयो त हामी पुरै मर्छौँ। यसै कारण मसालाई उनीहरूले रिक्वेस्ट गर्छन्, कृपया तपाईँले रिक्वेस्ट गरिदिनुहोस्, तपाईँले चाहिँ परमेश्वरको आवाज तपाईँ आफै सुन्नुहोस् र हामीलाई ल्याएर सुनाइदिनुहोस्, हामी मान्छौँ। परमेश्वरलाई हामीसित डाइरेक्ट बोल्न नदिनुहोस्। परमेश्वरको आवाज सुन्ने क्षमता अब उनीहरूले चाहिँ गुमाइसकेका थिए। सुरुमै यो कुराको लक्षण हामीले देख्छौँ। जब परमेश्वरको आवाज बेलुकीको कुल टाइममा बगैँचामा गुन्जियो, तब आदम र हवा परमेश्वरको उपस्थितिदेखि लुक्न गए, किनभने परमेश्वरको महिमालाई अब तिनीहरूले देख्न सक्दैनथे। अनि परमेश्वरको दृष्टिमा तिनीहरूका उपाय चाहिँ सबै ट्रान्सपेरेन्ट भइहाल्थे। तिनीहरूका उपाय चाहिँ क्रियाशील हुन सक्दैनथे। तिनीहरूका उपायले काम गर्दैनथ्यो परमेश्वरको उपस्थितिमा।
तिनीहरूले त्यो कुरा देखे, हामी लुक्न नसक्ने रहेछौँ, हामी आफूलाई लुकाउन नसक्ने रहेछौँ भन्ने कुरा तिनीहरूले के गरे, देखे। यो विडम्बना त्यहाँदेखि सुरु भएको विडम्बना हो। तब अदनको बाटिकाबाट मान्छे निकालियो, त्यो सौभाग्य मान्छेको गुम्यो। बिस्तारै बिस्तारै भ्रष्ट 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 हुँदै गएर पापले मान्छेलाई पुरै बिल्कुलै चाहिँ स्पिरिचुअल आँखा चाहिँ ब्लाइन्ड बनाइदिइहाल्यो। त्यसैले यूहन्नाको सुसमाचार 9 अध्यायमा हामीले हेऱ्यौँ भने त्योभन्दा पहिला एउटा रेफरेन्समा पल्टाउन पत्ती लाग्दिनँ, टाइम घडी लाग्छ। मोसाले भने परमेश्वर मैले तपाईँको एकचोटि दर्शन चाहन्छु। तब परमेश्वरले के भन्नुभयो, मोसा तिमीले जुन प्रार्थना गर्यौ त्यो कुरा एकदम असम्भव छ, किनभने मानिसले परमेश्वरलाई देखेर कहिले पनि बाँच्न सक्दैन। दिस मिन यो पापमा पतन भएको मान्छेले परमेश्वरलाई देखेर बाँच्न सक्दैन। त्यसै कारणले मैले तिम्रो प्रार्थना नसुनु पनि कसरी? तिमीले गरेको प्रार्थना त मैले सुन्नुपर्छ, किनभने तिमी नम्र मान्छे छौ। नम्रको प्रार्थना त मलाई नसुनी धरै लाग्दैन। अनि मैले तिमीलाई नाश पार्न पनि त चाहदिनँ। तिम्रो प्रार्थना मैले सुनाइ गरिदिएँ भने त तिमी नाश हुन्छौ मोसा। यसै कारण साँप पनि मरोस् लट्ठी पनि नमाचियोस् भन्ने उपाय परमेश्वरले अपनाउनु भयो। हेर एउटा उपाय छ, तिमीले मेरो दर्शन त पाउँछौ तर मुहारको होइन, फ्रन्टको होइन, ब्याकको, अगाडिको होइन, पछाडिको दर्शन पाउँछौ। मैले तिमीलाई एउटा धाँधोमा राख्छु, त्यहाँनिर मैले मेरो हत्केलाले तिमीलाई छोपिराख्छु, अनि म त्यहाँबाट भएर जान्छु र मेरो हातलाई मैले उठाउँछु। त्यतिखेर तिमीले जब मलाई हेर्छौ, हेर्ने बेला तिमीले मेरो पछाडिको पिठ्यौँ देख्नेछौ। तिम्रो पुकार पनि मैले सुनेको हुन्छु अनि तिमी पनि नाश हुँदैनौ। योभन्दा बढी हेर्ने अपेक्षा नगर, किनभने तिमी आदममा पापमा पतन भएकै मान्छे हौ तिमी पनि। अब त्यो वास्तविक ग्लोरी जुन तिम्रो गुमेको थियो, त्यो महिमा, त्यो तिमीमा फुल्ली रिटर्न नआइन्जेल, शारीरिक रूपमै रिटर्न नआइन्जेलसम्म, फर्केर नआइन्जेलसम्म इट इज इम्पोसिबल टु सी गड। परमेश्वरलाई देख्नको निम्ति यो के छ, एकदमै असम्भव छ। त्यसै कारण त्यस स्थितिमा फर्केर आउनको निम्ति के हुनु पर्थ्यो भन्दाखेरि मानिस जाति त्यो गुमेको महिमालाई चाहिँ फेरि फिर्ता ल्याउने ठाउँमा चाहिँ आइपुग्नु पर्थ्यो। अब त्यसपछि पछाडि गएर हामीले देख्यौँ भने परमेश्वरको वचनमा के भनेको छ भन्दाखेरि रगत र मासु परमेश्वरको राज्यको भागीदार हुन सक्दैनन्। पहिलो कुरिन्थी 15 अध्यायमा आउनुहोस् त प्लिज। पहिलो कुरिन्थी 15 अध्याय यसको चाहिँ हामी पढ्ने छौँ, अन्तिमतिर आउनुहोस् कृपया। यहाँनिर भनेको छ रगत र मासु परमेश्वरको राज्यको भागीदार हुन सक्दैनन् भनेर त्यहाँनिर के गरेको छ बताइएको छ। यो चाहिँ 50 पदमा लेखेको छ। हजुर 50 पद। अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैनन्। रगत र मासु भन्दा बित्तिकै हाम्रो बडीसँगको सम्बन्धित कुरा हो। यो शरीर, यसमा रगत छ, यसमा मासु छ। आत्मा नबुझ्नुहोस् यतिखेर, यो शरीरलाई बुझ्नुहोस्, यो शरीरलाई बुझ्नुहोस्, यो मोहरलाई बुझ्नुहोस्, हात खुट्टालाई बुझ्नुहोस्, तपाईँको शरीरमा अङ्ग प्रत्यङ्गलाई बुझ्नुहोस्। यो मासु अनि रगत परमेश्वरको राज्यको हकवाला हुन सक्दैन। अब यो शरीर चाहिँ स्वर्ग जान पाउँदैन, स्वर्गको कुरा बुझ्दैन पनि, स्वर्ग जान पाउँदैन पनि। अब तपाईँ हामी स्पष्ट हुन्छौँ होला किन यो शरीर स्वर्ग जान पाउँदैन, किनभने यो शरीरले चाहिँ नखाने भनेको फल खाएको छ। त्यो फल थियो जुन फलले गर्दा त तपाईँलाई स्वर्ग जान नसक्ने बनाइदियो। त्यो फलमा के त्यस्तो सामर्थ्य थियो, कस्तो चमत्कारी फल थियो त्यो, मानिसको शरीरलाई स्वर्गै जान नपाउने बनाइदियो सधैँको लागि। कुरा त्यसो होइन, यो चमत्कारी फलको कुरा होइन, यो फल केही पनि होइन। फल चाहिँ हो, कुन फल हो भनेर पनि बताइएको छैन। त्यो फलले उनीहरूलाई स्वर्ग जानको निम्ति असफल बनाएको चाहिँ होइन। त्यो फल नखानु भन्ने आज्ञाको उल्लङ्घनले चाहिँ तिनीहरूलाई जान नपाउने बनाएको हो। तपाईँ क्लियर हुनुहुन्छ होला, तपाईँले बुझ्नुभयो होला। फल नखानु भन्ने जुन पनि आज्ञा थियो, त्यो आज्ञालाई तिनीहरूले उल्लङ्घन गरेको कारणले गर्दा त्यो आज्ञाको उल्लङ्घनले तिनीहरूलाई चाहिँ परमेश्वरको उपस्थितिदेखि टाढा बनाइदियो। अनि मृत्युको परिभाषा के हो त? मृत्यु भनेको के हो? बेचेत हुनु चाहिँ मृत्यु हो, अचेत हुनु मृत्यु हो होइन। मृत्युभित्र अस्तित्व हुन्छ भन्ने कुरालाई तपाईँले स्वीकार्नुहुन्छ? कति सबैलाई यो कुरा बुझ्न अलिक गाह्रो होला। मृत्यु भनेको चाहिँ बेचेत अचेत हुनु होइन, त्यसलाई मृत्यु भनिँदैन। मृत्युको खास अर्थ बाइबलको अर्थ हो परमेश्वरदेखि टाढिनु।
परमेश्वरदेखि टाढा भएको कुरामा चाहिँ त्यो जुन पनि स्वर्गीय कुरा, अनन्तका कुरा, वास्तविक कुराको त्यहाँनिर के हुँदैन, आभासै हुँदैन, फिल गर्नै सक्दैन। त्यस कुरालाई उसले ज्ञानमा व्याख्यान गरे पनि उसको अनुभवमा त्यस कुरालाई चाहिँ महसुस गर्न सक्दैन। त्यसैले संसारका नामी नामी विद्वानहरूलाई घुमाएर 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 परमेश्वरको वचन बताउँदाखेरि पनि तिनीहरूको भित्र उनीहरूको समझमा पट्टै आउँदैन कुरा, मेरो दिमागमै चढेन यो कुरा भन्छ। अनि त्यतिखेर नि हामी भन्न सक्छौँ यु आर राइट, तपाईँले ठिक भन्नुभयो। यत्रो कुरा बताउनु भयो मलाई बुझाउनको निम्ति, अनि मैले बुझिनँ भन्दा तपाईँले ठिक भन्नुभयो भन्नुहुन्छ। कसरी? तपाईँ आत्मामा मरेको हुनुहुन्छ। त्यो आत्मिक कुराको फिलिङ चाहिँ शरीरले गर्न सक्दैन। मैले तपाईँलाई शरीरका आत्माका कुरा बताइरहेको छु, तपाईँले ती कुराहरू बुझ्न सकिरहनु भएको छैन। दिस मिन तपाईँले स्वीकार्नुपर्छ, यु आर अ सिनर। तपाईँ चाहिँ एउटा पापी मानिस हो। तपाईँको पापले गर्दा तपाईँको आत्मिक जीवनलाई परमेश्वरदेखि टाढा बनाइदिएको छ। त्यही हालतलाई चाहिँ मृत्यु भनिएको हो। अब मृत्युमा कुनै पनि किसिमको कुनै पनि कुराको आभास हुन्छ? मैले अगाडिको कुरालाई चाहिँ जे बताइरहेको छु अचेत अवस्था होइन भन्ने कुरालाई सम्झेर भन्दैछु है। यतिखेर मैले काट्दै छैन त्यो कुरालाई। त्यो मृत्युमा आभास हुँदैन। मृत्युको अर्थ हामीले सरसर्ती के बुझ्छौँ? आभास हुँदैन, फिलिङ हुँदैन। मृत्युमा चाहिँ ज्ञान हुँदैन, मृत्युमा त्यो कुराको जानकारी हुँदैन। हो, यो अवस्था चाहिँ मृत्युको हालत हो। मान्छे आत्मामा मरेको छ अनि त्यो आत्मिक अर्थमा शरीरमा पनि मरेको छ। तर जिउँदो के छ? शरीरमा चाहिँ शारीरिक अर्थमा जिउँदो छ मान्छे। अनि शारीरिक अर्थमा जिउँदो मान्छेले यहाँका धेरै कुराहरूको खानतलासी गर्न सक्छ, यहाँका धेरै कुराहरू जान्न सक्छ उसले। तर त्यो कुरा चाहिँ मिट्टीमा गएर सिज हुन्छ, माटोमा गएर सकिन्छ ती सबै कुराहरू। त्यसो भने अब यहाँनिर हामी देख्दछौँ आत्मिक कुराहरू चाहिँ शरीरले चाहिँ बुझ्न सक्दैन। यहाँनिर समस्या भएको एउटा कुरा म तपाईँलाई देखाउँछु। कृपया यसलाई मैले अर्डरली तपाईँका प्रस्तुत गर्दाखेरि समय अलिकति लामो गइदिन्छ। अनि यहाँनिर तपाईँलाई फेरि मैले छोटकरीमा भनौँ भने तपाईँको बुझाइमा आउँदैन। समस्या चाहिँ यो छ। यहाँ आउनुहोस् त कृपया। यूहन्नाको सुसमाचार 3 अध्यायमा म तपाईँलाई एउटा कुरा देखाउँछु है। त्यहाँनिर प्रभुले भन्नुभएको कुरा चाहिँ कस्तो अर्थपूर्ण कुरा छ। त्यहाँनिर एकजना मान्छे जो शरीरमा चाहिँ ज्ञानी थिए, ज्ञानी मात्रै हुन् र शास्त्र सिकाउने गुरु थिए। उनले भने परमेश्वरबाट नआएको व्यक्तिले यो काम, मान्छेले यो काम गर्न सक्दैन। शरीरमा उहाँले गरेका कार्यहरूलाई देखेर नै उसले नजरअन्दाज गरेर चाहिँ भनिरहेको थियो। शरीरमा भएको ज्ञानद्वारा नै मान्छेले परमेश्वरलाई चिनोस् भन्ने कुरा चाहिँ त्यसले परमेश्वरको विषयमा चाहिँ जानकारी लिन सक्थ्यो शरीरमा। तर त्यो कुरा उनको निम्ति बुझ्न साह्रै गाह्रो भइदियो। यद्यपि परमेश्वरले आत्मिक कुरा भन्नुभएको थिएन, प्रभुले चाहिँ शारीरिक कुरै भन्नुभएको थियो। शरीरकै कुरा भन्दाखेरि त उसलाई बुझ्न यति गाह्रो थियो भने मैले पृथ्वीका कुरा भन्नुभएको थियो। पृथ्वीका कुरा बुझ्नको लागि त उसलाई यति गाह्रो भएको थियो भने स्वर्गका कुरा प्रभुले भनेको उसलाई बुझ्न कति गाह्रो हुन्थ्यो होला। परमेश्वरका कुरा त उसले झन् बुझ्नै सक्दैन थियो। यसै कारण 3 अध्यायमा आउनुहोस् त। प्रभुले भन्नुहुन्छ मैले तिमीलाई पृथ्वीका कुरा भनेर पनि तिमीले बुझेनौ भने मैले स्वर्गका कुराहरू बताएँ भने तिमीले कसरी बुझाउला भनेर प्रभुले चाहिँ त्यहाँनिर भन्नुभएको कुरालाई हामी देख्दछौँ। कति पदलाई पढ्नुहोस् भन्दाहुँदी 12 पद। मैले तिमीहरूलाई पृथ्वीका कुराहरू बताएको छु तर तिमीहरू विश्वास गर्दैनौ भने, तिमीहरू विश्वास गर्दैनौ भने मैले तिमीहरूलाई स्वर्गको कुरा बताएँ भने त तिमीहरूले कसरी विश्वास गरौला? स्वर्गका कुरा बतायो भने तिमीले कसरी विश्वास गरौला? यो त तिम्रो निम्ति असम्भव हुन्छ गुरुज्यू। गुरु भनेर हिँडेका छौ तिमी, तर यत्रो ज्ञानको कुराहरू गर्ने तिमीले पृथ्वीकै कुरा बुझ्न तिमीलाई गाह्रो छ, त स्वर्गको कुरा कसरी बुझ्छौ? दिस मिन हाम्रो शरीर स्वर्गका कुरा बुझ्नको निम्ति कति चाहिँ अयोग्य छ, कति निरीह छ, कति विक छ, कति कमजोर छ, कति एकदम यो कुरा जान्नको निम्ति त्यो चाहिँ एकदमै त्यो ठाउँमा उभिनै सक्दैन उसले सबै कुराहरू जान्नको लागि। त्यसैले त्यहाँनिर आत्मामा जिउनु जरुरी छ। जुन मान्छे आत्मामा जिएको छैन, आत्मामा बाँचेको छैन, उसले यो कुराहरू जान्दैन। त्यसै कारणले अब म प्रसङ्गतिर फेरि तपाईँ कहाँ आउँछु। अब हाम्रो पाठमा फेरि फर्केर आउनुहोस् है। त्यहाँनिर आउँदाखेरि हामीले केही कुराहरू देख्छौँ। आत्माले जगाउँछ, शरीरले केही पनि फाइदा दिँदैन। यो जुन पनि कुरा मैले तिमीलाई बताइरहेको छु, प्रभुले भन्न खोजेको कुरा, जुन पनि कुरा मैले तिमीलाई बताइरहेको छु, यस कुरामा तिमी गम्भीर भएनौ भने, यस कुरालाई तिमीले गहिराइमा जानेनौ भने, शारीरिक तरिकाले तिमीले यो कुरालाई चाहिँ आर्जन गर्न खोज्यौ भने
शारीरिक तरिकाले तिमीलाई म यो स्वर्गको कुरा तिमीले बुझ्न चाह्यौ भने तिमीले सक्दैनौ। यहाँनिर शरीरको केही काम छैन। कहाँ काम छैन? संसारमा त धेरै काम छ नि शरीरको, तर यो म्याटर चाहिँ स्वर्गको म्याटर हो। प्रभुले भनिरहेको कुरा मेरो शरीर खाने कुरा हो, मेरो रगत पिउने कुरा हो भनेको चाहिँ स्वर्गको कुरा हो, यो आत्मिक कुरा हो। यो शरीरले चाहिँ समातेर यसरी मासु खाने भनेको होइन। शरीरमा भाँडामा चाहिँ रगत हालेर रगत पिउने भनेको होइन। शरीरले बुझ्न नसक्दाखेरि यो कुराको निम्ति गाह्रो भएर गइदियो। निकोदेमसले बुझ्न नसक्दाखेरि यो कसरी हुन्छ, कसरी हुन्छ? मान्छे बुढो भएर फेरि दुईचोटि जन्मिन सक्छ? मान्छे बुढो भएर फेरि आमाको गर्भमा छिरेर गएर फेरि जन्मिन सक्छ? बुझ्नै गाह्रो भइदियो उसको निम्ति यो कुरा। उसले तर्क गरेको होइन, तर बुझ्न गाह्रो भएको छ। किन? आत्मिक मृत्युले गर्दा शरीरका आँखा चाहिँ के छन्? बन्द छन्। अनि त्यसको पछाडि चाहिँ शैतानको हात हुन्छ। मानिसलाई शैतानले सुरुमा हात पारेको कारणले यो समस्या चाहिँ के गरेको हो? बल्झिएको हो। त्यसै कारणले यहाँनिर दोस्रो कोरिन्थी 4:4मा हामी देख्दछौँ यो समस्या चाहिँ जुन भित्री आँखाको बन्द भएको अवस्थालाई त्यहाँनिर चाहिँ बताउँदछ। कृपया पढ्नुहोस् त। जसमा यस संसारको ईश्वरले हजुर विश्वास नगर्नेहरूलाई अन्धा पारेको छ र ख्रीष्टको महिमाको सुसमाचारको निम्ति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। अब तपाईँलाई प्रश्न आउँछ होला कहिले कहिले, अरे यस्ता विद्वान मान्छेहरू छन् संसारमा, यति जानेका मान्छे छन्, पढा लेखा मान्छेहरू छन्, यत्रो बुझ्ने मान्छेहरू छन्, यिनीहरूले किन बुझ्दैनन्? तपाईँका बार बार यस्ता प्रश्नहरू आउँछन् होला, भित्रभित्र आउँछ होला यी प्रश्नहरू। तर समस्या हेर्नुहोस् त, धेरै धनी भएर भित्रको आँखा खुल्छन्, धेरै पढेर भित्रको आँखा खुल्छन्। भित्रको आँखा खोल्नको निम्ति त नयाँ गरेर जन्मिनुपर्छ, त्यसमा चाहिँ परमेश्वरको वचनले काम गर्नुपर्छ। त्यसै कारण यहाँनिर त्यो वचनको कुरालाई चाहिँ यहाँनिर टच गरेको कुरालाई हामी देख्छौँ। कृपया आउनुहोस् त, फेरि 6 अध्यायमा फर्केर आउनुहोस् त, फेरि 6 अध्यायमा आउनुहोस् त, यूहन्नाको सुसमाचार। त्यहाँनिर के भनेको छ भन्दा, इट इज द स्पिरिट द्याट क्विकेनेथ द फ्लेश प्रॉफिटेड नथिङ, द वर्ड्स द्याट आई स्पिक अनटु यु दे आर स्पिरिट। यहाँनिर चाहिँ आत्मा चाहिँ के हो? यो आत्माको भूमिका त्यहाँनिर केले खेल्छ? आत्मिक भूमिका त्यहाँनिर केले खेल्छ? अनि त्यहाँनिर जुन पनि आत्माको जुन पनि मैले कुरा गरेँ, आत्माले जगाउँछ भन्ने विषयमा जुन पनि कुरा गरेँ, त्यो कुन कुरासित चाहिँ सम्बन्धित छ भन्दाखेरि वर्डसँग सम्बन्धित छ, वचनसँग सम्बन्धित छ त्यो कुरा। अब सरसर्ती म तपाईँलाई वचनको कुरा थोरै ल्याएर यहाँनिर चाहिँ मिलाउँछु। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। कहाँ भनेको छ तपाईँलाई थाहा छ होइन त? उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा भनेको छ, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अब त्योभन्दा अगाडि जानु पर्यो तपाईँलाई। कहाँ जानुहुन्छ? यूहन्ना 1 अध्यायमा आउनुहुन्छ। फेरि यूहन्ना 1 अध्यायमा के भनेको छ? परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभन्दा पहिला आदिमा के थियो अरे? वचन थियो। वचन परमेश्वरसँग थियो, अनि वचन परमेश्वर थियो। 3टा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभन्दा अगाडि चाहिँ अझ 2-3टा कुरा म तपाईँलाई बताउँछु। त्योभन्दा अगाडिको कुरा वचन परमेश्वरसँग थियो भन्दा त्योभन्दा अलि अगाडिको कुरा, अनि वचन परमेश्वर थियो भन्ने कुरा त्योभन्दा अझै अगाडिको कुरा, अनि आदिमा वचन थियो त्योभन्दा अगाडिको कुरा। यो वचन भनेको के हो? कुनै एउटा वर्ड, एउटा अक्षरको कुरा गरेको हो। मैले यो 1 अध्यायको बाइबल स्टडीमा चाहिँ पहिले कुरा बताइसकेपछि मैले विस्तृत बताउँदिनँ। तपाईँलाई यदि यस विषयमा विस्तृत जान्नु मन पर्यो भने प्लिज तपाईँले हेभेनली पिलग्रिम्स पेजमा तपाईँले खोजेर यूहन्ना 1 अध्यायको टिचिङ 1 गतेको दिनमा भएको छ है, 1 गतेको त्यो खोजेर तपाईँले त्यो मेसेज सुन्नुहोस्, जानेर यो वर्ड के हो, वचन के हो, यस विषयमा मैले बताएको छु है। अब यहाँनिर यो परमेश्वरको वचन भनेको यो व्यक्ति, त्यो कुनै पर्सन बिइङको कुरा गरेको होइन, उहाँ पर्सन हो। एउटा एउटा चाहिँ निराकारको कुरा होइन, यो आकारको एउटा बिल्कुल पर्सन, एउटा बिल्कुल चाहिँ त्यो भिजुअल पर्सनै हो त्यो चाहिँ। तर त्यतिखेरका मान्छेलाई बुझाउनको निम्ति, त्यतिखेरका फिलोसफरहरूलाई चुप पार्नका निम्ति यूहन्नाले चाहिँ तिनीहरूकै भाषामा चाहिँ आदिमा वचन थियो। तिमीले वचन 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 वर्डको कुरा गर्छौ नि, तिमीहरूले कुनै शब्दबाट कुरा सृष्टि गरेको भन्ने कुरा गर्छौ नि, हो त्यो शब्द चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ, अरू कोही पनि होइन। तिमीले ईश्वर ईश्वर ईश्वरको कुरा गर्छौ नि, एथेन्सका मान्छेहरूले क्या ईश्वर ईश्वर ईश्वरको कुरा गर्छौ। तिमीहरूका वेदीमा नि धेरै ईश्वर भनेर धेरैका नाम लेखेका छौ तिमीहरूले, तर लास्टमा थाहा छ तिमीहरूलाई, तिमीले लास्टमा अर्को एउटा नाम पनि लेखेका छौ। त्यो के लेखेका छौ? नजानिएका ईश्वरहरूको लागि भनेर लेखेका छौ। हो, त्यही नजानिएका ईश्वरहरू वास्तवमा चाहिँ ईश्वर हो। तिमीले यति धेरै लेखेका नामहरू चाहिँ ईश्वर होइन। पावरले स्पष्ट तवरले तिमीलाई यो कुरा चाहिँ बताइदिए हो।
वास्तविक कुरा के हो यही तरिकाले यूहन्नाले चाहिँ यूहन्नाको सुसमाचार लेखेका हुन्। ती मान्छेहरूलाई एकदमै चुप पार्नका निम्ति, ती जुन पनि इन्टेलेक्चुअलिटीमा भर पर्ने मान्छेलाई चुप पार्नका निम्ति यो कुरा चाहिँ के गरिदिएका हुन्, बताइदिएका हुन्। कृपया यहाँनिर सिस्टर लिडिया खड्का, हजुरको मोबाइलबाट धेरै गडबड आइरहेको छ, तपाईँले म्युटमा राखिदिनुहोस्। अब यहाँनिर हामी देख्दछौँ कि परमेश्वरको जुन पनि उद्देश्य छ, परमेश्वरको जुन पनि योजना छ कि अब त्यो क्रिएसनको विषयमा आउँदाखेरि त्यो आदिमा परमेश्वर, वचन वही परमेश्वर हुनुहुन्थ्यो, वचन परमेश्वरसँगै थियो, वचन नै परमेश्वर थियो। बस उही परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। के को आधारमा? वचनमै सृष्टि गर्नुभयो। अब वचनले परमेश्वरमा भएको पुत्रतालाई सङ्केत गर्छ। वचन देहधारी भयो, 14 पदमा, 1 को 14 पदमा कुरा गरिएको छ। अनि त्यो वचन चाहिँ को हुनुहुन्थ्यो? पहिले यूहन्ना 5 को 7 केजेभी भर्सनमा तपाईँले हेर्नुभयो भने के बताइएको छ? त्यहाँ 3 जना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा। यी 3 जना एकै हुन् भनेर लेखेको छ। पिता, वचन र पवित्र आत्मा। पिता भनेको पितै हुनुहुन्छ, पवित्र आत्मा भनेको पवित्र आत्मा भयो। त्रिएक परमेश्वर भन्दाखेरि वचन भनेको के रहेछ? पुत्र रहेछ। त्यसो भने पुत्रमा नै सबै कुरा सृष्टि गरियो, पुत्रले नै सबै कुरा सृष्टि गर्यो, पुत्रकै निम्ति सबै कुराहरू सृष्टि गरियो भन्दा बित्तिकै वचनको रहेछ, पुत्र रहेछ। अब पुत्र प्रभु यीशु मसीहमा यो सबै कुराहरूको सृष्टि भएको हो। त्यो वचनद्वारा नै आत्मामा क्विकनिङ हुने काम हुन्छ। अब तपाईँ हामी नयाँ जन्म पाउँछौँ। नयाँ जन्म पाउनको निम्ति तपाईँ हामीले पहिला परमेश्वरको वचन सुन्छौँ। यहाँनिर मैले तपाईँलाई प्रोसेस बताउँदैछु, प्लिज एकदम ध्यान दिनुहोस्। मैले मार्मिक कुरा गर्दैछु। यो कुरा नबुझेर धेरैचोटि तपाईँ हामी अलमलमा पर्न सक्छौँ। यहाँनिर बताइरहेको छ एउटा प्रोसेस के हो त भन्दाखेरि सुनाइ, वचन चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ सुनाइबाट विश्वास आउँछ, अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। परमेश्वरको वचन चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। रोमीको पत्री 10 अध्यायको 17 पदलाई पढ्नुहोस् कृपया। यसकारण विश्वास सुनाइद्वारा आउँछ। हजुर, सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। हजुर, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। त्यसकारण विश्वास आउनुभन्दा अगाडि हामीमा सुनाइ आउनु पर्यो। सुनाइ चाहिँ जहाँ पाएको जे पाएको सुनाइ होइन। सुनाइ चाहिँ के आउनु पर्यो? परमेश्वरको वचनको सुनाइ आउनु पर्यो। परमेश्वरको वचनको सुनाइ के हुनुहुन्छ? प्रभु यीशु मसीह स्वयं वचन हुनुहुन्छ। प्रभु यीशु मसीहलाई तपाईँ हामीले सुन्नु पर्यो। प्रभु यीशु मसीहको कुरा सुन्नु पर्यो। यहाँनिर गाह्रो भएको कुरा के हो भन्दा प्रभु यीशु मसीहको वचन सुन्न गाह्रो भएको कुरा हो। यूहन्ना 6 अध्यायमा ती धेरै मान्छेले प्रभुले चाहिँ यो कुरा त गाह्रो छ, कसले सहन सक्छ भनेर भन्नुको पछाडि कुरा के हो? वचन सुन्नको निम्ति समस्या हो। अनि तिनीहरूको निम्ति गाह्रो के भइदिएको? परमेश्वरको वचन सुन्न गाह्रो भइदिएको। तिनीहरूले नसकेको विषय के हो? परमेश्वरको वचन सुन्न नसकेको विषय हो तिनीहरूले। अब हेर्नुहोस् त, यो परमेश्वरको वचन सुन्न नसकेको कारणले गर्दाखेरि तिनीहरू कत्रो किसिमको समस्यामा फँसे। प्रभुलाई त्यत्रो उत्कट चाहना समुद्र नागिकन प्रभुलाई पछ्याउँदै आएको यत्रो ग्रुप यहाँनिर प्रभुको वचन सुन्न नसकेर, सहन नसकेर तिनीहरूले चाहिँ प्रभुलाई छोडेर जान तिनीहरू बाध्य भएका छन्। रहर होइन, यो बाध्यता हो। यो सक्दैनन्। अब उनीहरूले, तिनीहरूको शरीर चाहिँ सम्भव छैन तिनीहरूको शरीरलाई यो कुरा चाहिँ धान्नको निम्ति। यी जुन बाँकी चेलालाई प्रभुले सोधिरहनु भएको छ नि, के तिमीहरू पनि जान्छौ भने प्रभुले सोध्नु भएको छ नि, तिनीहरूसँग पनि तबसम्म क्षमता छैन। प्रभु हामी त जान्नौँ, हामी त तपाईँले भनेको कुरा पालन गर्न तयार छौँ भनेन नि यिनीहरूले। तपाईँको मासु खानेर तपाईँको रगत पिउने कुरा तपाईँले गर्नुभयो, हामी त्यसो गर्न तयार छौँ। सक्दैन थियो यिनीहरूले त्यसो, तिनीहरूले पनि गर्न सक्दैन थियो यो कुरा। किन तिनीहरूको अन्डरस्ट्यान्डमा पनि आएको थिएन, चेलाहरूको अन्डरस्ट्यान्डमा पनि आएको थिएन। ती 12 जनाको अन्डरस्ट्यान्डमा पनि यो कुरा आएको किन तिमीहरू जान चाहँदैनौ? किनभने अनन्त जीवनका कुरा तपाईँसँग छ। यस कुरालाई कुनै समयमा उत्कट चाहनाले बुझ्ने आशामा यिनीहरू प्रभुसँगै टाँसिएर बसिरहेका छन्। त्यत्रो भिडमा जम्मा 12 जना। त्यसैमा नि प्रभुले के भन्नुहुन्छ? के मैले तिमीलाई भनिन र यी 12 जना मध्ये पनि एकजना शैतान छ भनेर? त्यहाँ पनि अन्तिमसम्म थाम्न चाहिँ तिमीहरू मध्ये पनि सक्दैनौ, किनभने तिमीहरू विक छौ, कमजोर छौ। यसको निम्ति यो कुरा किन असम्भव भयो? प्रभु, अब तपाईँ हामीले प्रश्न आउँछ होला, प्रभु यीशु मसीह आफैले संसारमा आएर प्रचार गर्दा त त्यो भिडलाई मान्छेहरूलाई जम्मा गर्न सक्नु भएन, सबै छोडेर गयो प्रभुलाई भने आजका प्रभुको दासहरूले प्रचार गरेर विश्वासीहरूलाई एक ठाउँमा समाहित गरेर धेरै मान्छेलाई जम्मा गर्न सक्छन्? के प्रभुभन्दा ठुला हुँदैनहरू भन्ने प्रश्न आउला।
सक्छन्। किन सक्छ? प्रभुले भन्दा ठुला काम गर्छन्। प्रभुले भन्नुहुन्छ मलाई विश्वास गर्नेले मैले गरेको भन्दा ठुला काम गर्नेछ। किन प्रभुले त्यतिखेर सक्नु भएन? प्रभु निरीह हुनुहुन्थ्यो? होइन। पवित्र आत्मा प्रत्येक मान्छेमा आउने र आत्मामा तिनीहरूलाई सबैलाई जगाउने प्रबन्ध अझैसम्म स्थापना गरिएको थिएन। आत्मामा मरेको अवस्थादेखि जिलाउने प्रबन्ध गरिसकिएको थिएन। यदि त्यो प्रबन्ध गरिसकेर पनि प्रभु बोलेर यो संसारमा प्रभुले काम गरेको हो त संसार उत्तिखेर पल्टिन्थ्यो। तर प्रभुले बोल्दाखेरि धेरै मान्छेले विश्वास गरेनन् भने आज हामीले बोल्दाखेरि पनि विश्वास गर्दैनन्। विश्वास नगर धेरै मान्छेहरूका परमेश्वरको वचन नपढ्दाखेरि विश्वासीले हाम्रो वचन नपचाउँदाखेरि त्यतातिरबाट झुटा सान्त्वना लिन्छ। नखोजौँ है, त्यो झुटा सान्त्वना हुन्छ। किनभने हामीबाट परमेश्वरको वचन फ्लो हुनुपर्छ, परमेश्वरको वचन हामीबाट बग्नुपर्छ, सुन्नेहरूले चाहिँ रस पाउनुपर्छ परमेश्वरको वचनमा। यो चाहिँ परमेश्वरको वचनले देखाएको कुरा। किन प्रभु येशू मसीहको वचनमा तिनीहरूले रस पाएनन् त? किनभने त्यतिखेरको अवस्था र आजको अवस्था फरक हो। त्यतिखेर आत्मामा नबचाइएको अवस्था हो। मरेको अवस्थादेखि बचाइने प्रबन्ध गरिसकेको थिएन। प्रभु येशू मसीहको बलिदान भइसकेको थिएन। प्रभु येशू मसीह क्रुसमा मरिसक्नु भएको थिएन। प्रभु येशू मसीहको बौरी उठाइ भइसकेको थिएन। अनि पवित्र आत्मा उनीहरूले विश्वास गरिसकेपछि पवित्र आत्मा उनीहरूमा अवतरण हुने प्रबन्ध गरिएको थिएन। तर अब चाहिँ गरिएको छ नि त। हामीले विश्वास गर्दा पवित्र आत्मा हामीमा आउनु भएको छ नि त। उद्धारको दिनमा पवित्र आत्माले हामी छाप मारिएका छौँ नि त। बिहानको विषयमा बिहान हामीले यो वचन हेरेका छौँ। बिहानको वचन कृपया सुन्नुहोस्। यसको अघिल्लो खण्ड छ त्यसमा चाहिँ। अनि बिहानको वचन सुन्नेले प्लिज यो पनि सुन्नु जरुरी छ। यसको पछिल्लो खण्ड हो यो चाहिँ। यसै कारण तपाईँ हामीले यहाँनिर बुझ्नु जरुरी कुरा के छ भन्दाखेरि किन तिनीहरू चाहिँ प्रभुलाई छोडेर भाग्न चाहेका रहेछन् त? किन सकेनछन् त भन्दाखेरि उनीहरूको शरीरको कमजोरीको कारणले गर्दा। शरीरले कुनै पनि फाइदा दिँदैन, तर आत्मा चाहिँ के छ? तयार छ। अनि आत्माले चाहिँ फाइदा दिन्छ। अनि आत्मा चाहिँ तिनीहरू हुन् जो परमेश्वरको वचन भनेर प्रभुले बताउनु भयो। अब तपाईँ हाम्रो नयाँ जन्म चाहिँ यही वचनद्वारा हुन्छ। यो वचनको सुनाइ हुन्छ। अनि वचन तपाईँ हामीमा चाहिँ सिडको रूपमा काम गर्छ, बिउको रूपमा त्यसले काम गर्छ। अनि त्यसले तपाईँ हामीलाई चाहिँ के गर्छ? नयाँ जन्ममा लिएर आउँछ। आउनुहोस् पहिलो पत्रुसको पुस्तकमा हामीले यो कुरा पढ्नेछौँ। अब म छिट्टो गरेर यो कुरा सक्न गइरहेको छु। एकदमै हतारमा म दौडिरहेको छु। प्लिज आउनुहोस्। बर्दर मैले अब बर्दरले 23 पद पढिदिनु भयो होइन त? परमेश्वर धन्यवाद होस्। बर्दर म एउटा कुरा सोध्न चाहेँ। बर्दर मैले कति समय लिन सक्छु अब? बर्दर पार्सिङ हस्, थ्याङ्क यू बर्दर। ठिकै छ। म त्यसभित्रमा म सकिहालेँ। सकभर म 10-20 मिनटभित्रमा सक्ने प्रयास गर्छु है त। अब यहाँनिर हामी देख्दछौँ परमेश्वरको अविनाशी बिउद्वारा तपाईँ हामीले के पाएका छौँ? नयाँ जन्म पाएका छौँ। अब यसले चाहिँ तपाईँ हामीलाई जगाउने काम गरेको छ। सुरुमा परमेश्वरले माटोबाट मान्छे बनाउनु भयो। माटोमा परमेश्वरले सास फुकिदिनु भयो र परमेश्वरले यसको आफ्नो आत्मा हालिदिनु भयो। उसमा ब्रेथिङ गरिसके पश्चात परमेश्वरले आफ्नो आत्मा हालिदिनु भनिएको त छैन त्यहाँनिर, तर प्रोसेस चाहिँ यही थियो। यसलाई चाहिँ बाइबलको अरू खण्डमा भनिएको छ। परमेश्वरले आफ्नो आत्मा हालिदिनु भयो। यो चाहिँ उपदेशकको पुस्तकमा आएर बताइएको छ। उत्पत्तिको पुस्तकमा यो कुरा बताइएन। परमेश्वरले उसको नाकमा चाहिँ सास फुकिदिनु भयो र ऊ जीवित प्राणी भयो, यति मात्रै भनिएको छ। आत्मा कहाँनिर हालियो भन्ने कुरा त्यहाँनिर भनिएको छैन। त्यो नाकबाट फुकिएको जुन पनि ब्रेथिङमा चाहिँ परमेश्वरको आत्मा थियो। अनि प्राण भन्ने कुरा चाहिँ उसको ब्रेथिङको साथसाथै त्यहाँनिर प्राणको चाहिँ उत्पत्ति भएको थियो। अनि त्यो प्राण जीवित राख्ने शरीरमा आत्मा शरीरमा आइसकेपछि शरीरमा चाहिँ जीवित राख्ने जुन पनि तत्त्व हो प्राण। अनि यसले चाहिँ उसलाई चाहिँ जीवित राख्न सक्थ्यो, जीवितको अस्तित्वमा उसलाई चाहिँ राख्न सक्थ्यो। अनि आत्मा चाहिँ परमेश्वरले उसमा चाहिँ हालिदिनु भएको थियो, उसलाई चाहिँ जिउँदो बनाउनु भएको थियो। त्यहाँनिर एउटा अलिकति लामो प्रोसेस छ, म त्यतातिर जाँदिनँ अहिले। जसरी परमेश्वरको आत्मा आउँदाखेरि मान्छे चाहिँ जीवित भएको थियो भने अब पनि पुरानो जन्ममा चाहिँ आत्माद्वाराको जन्म थियो भने आत्मा हालिसकेपछि उसको चाहिँ ऊ चाहिँ जीवित भएको थियो भने नयाँ जन्ममा पनि आत्मामा जगाउनको निम्ति नै आत्मै त आउनुपर्छ। आत्मा चाहिँ के माध्यमबाट आउँछ त भन्दाखेरि वचनको माध्यमबाट। परमेश्वरको जुन पनि वचन यो चाहिँ परमेश्वरको वचन हो, यो वचनको माध्यमबाट के आउँछ? आत्मा आउँदछ। त्यसै कारण अगाडि त्यो पहिलो पत्रुस 1 अध्यायको त्यहाँनिर अर्को पदमा पनि त्यहाँनिर लेखेको होला। त्यहाँभन्दा अगाडि हामीले 1 अध्यायको त्यहाँनिर 5 पदमा छ।
एक अध्यायको 5 पदलाई पढ्नुहोस् भाइ। अनि तिमीहरू चाहिँ अन्तिम समयमा प्रकट हुनलाई यीशु ख्रीष्टका परमेश्वर र पिता धन्यका हुन्, हजुर जसले आफ्नो ठुलो दया अनुसार हजुर यीशु ख्रीष्टको मरेकाहरूबाटको भरि उठाइद्वारा हजुर एउटा जीवको आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ। अब यो कुरा कहाँबाट आयो? त्यो परमेश्वरको वचन ख्रीष्ट येशूको बौरी उठाइद्वारा आयो। जुन बेला योहन्नाको पुस्तक 6 अध्यायमा प्रभु डिस्कसन गरिरहन्थ्यो, त्यतिखेर प्रभु येशू मसीह मर्नुभएको पनि थिएन, बौरी रोक्नु भएको पनि थिएन, रगत पनि बगाउनु भएको थिएन। तर त्यो कुरा चाहिँ निर्धारण गरिएको थियो। त्यही निर्धारणको कुरा प्रभुले बताइरहनु भएको थियो। उहाँ क्रुसमा टाँगिने कुरा। उजाड स्थानमा तिम्रा पिता पुर्खाले चाहिँ के खाए? मन्ना खाए। मैले बिहान मन्नाको विषयमा थोरै कुरा मैले गरेको थिएँ। त्यो मन्ना के हो? यो उत्तर बताइएन त्यतिखेर। मन्ना यो हो। अब बल्ल उत्तर आयो। त्यतिखेर तिनीहरूले मन्ना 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 भने, सधैँसम्म नामै मन्ना भने के हो के हो के हो के भन्दै आए। कति प्रश्न सोधे तिनीहरूले। जतिचोटि मन्ना भन्छन् त्यतिचोटि के हो भनेर सोधे, तर उत्तर चाहिँ कहिले पनि दिइएन। उत्तर चाहिँ पर्दाभित्रै राखियो। हामीले त नबुझेर मन्ना भन्यौँ, तर इजरायलीहरूले त बुझेरै मन्ना भने। मन्ना भन्दा बित्तिकै के हो भन्ने बुझिहाल्छन् तिनीहरूले। वाट इज दिस, वाट इज दिस। तिनीहरूले सधैँदेखि त्यो उजाड स्तरमा खाएको समयदेखि चाहिँ वाट इज दिस नामै वाट इज दिस भन्दै आए। यो के हो यो के हो यो के हो यो के हो भन्दै आए। कतिचोटि सोधे, कतिजनाले सोधे, कहिल्यै पनि यो के को उत्तरै आएन। अब योहन्ना 6 अध्यायमा आएर यो के को उत्तर दिनुभएको छ प्रभुले। तिमीले सधैँ सोधिरहेको यो के हो, अब चाहिँ यसको उत्तर चाहिँ यो हो। मेरो शरीर खाने कुरा हो, मेरो रगत पिउने कुरा हो। यदि तिमीहरूले मलाई खायौ भने र मलाई पियो भने तिमीसित अनन्त जीवन छ। यसको मतलब शरीरको खानेकुरा होइन, आत्माको खानेकुरा हो। आत्माको खानेकुरा चाहिँ विश्वास हो। विश्वासद्वारा त्यसलाई चाहिँ सेवन गर्ने कुरा हो। जब विश्वासमा तिमीले त्यसलाई लिन्छौ, त्यसलाई खानेकुरा भनियो। किन खानेकुरा भनियो? खानेकुराबाट यिनीहरू पतन भएका हुन् नि त मान्छे जाति। त्यसै कारण जुन एङ्गलबाट पतन भयो त्यही एङ्गलबाट यसको नाम लिनु पऱ्यो नि त। फल खाने आज्ञालाई, फल नखानु भन्ने आज्ञालाई तिनीहरूले उल्लङ्घन गरेको कारणले गर्दाखेरि तिनीहरूले त्यो फल खाए। अब विष खाएको मान्छेलाई औषधि खुवाउनु परेन? त्यो विष मार्ने औषधि खुवाउनु परेन? त्यसै कारणले अब त्यो जुन अनाज्ञाकारी थियो विष खानु, अब आज्ञाकारिताको कुरा के थियो भने प्रभुको कुरा मान्नु, यो चाहिँ खानु थियो। ल्याउँदाखेरि मान्छे कन्फ्युज हुन जान्छ। हामीले यो शरीरलाई चाहिँ अब शरीरमा तपाईँ हामीलाई चाहिँ विजय ल्याउन सक्यो भने 3 अध्यायको 6 पदलाई पढ्नुहोस् कृपया। योहन्नाको सुसमाचार। शरीरबाट जन्मिएको चाहिँ शरीर हो, अनि आत्माबाट जन्मिएको चाहिँ आत्मा हो। आत्माबाट जन्मिएको चाहिँ आत्मा हो। अब त्यसै कारणले अब आत्मिक जन्मको विषयमा चाहिँ यो कुरा गरिएको थियो। जब आत्मिक तवरले मान्छे जन्मिन्छ परमेश्वरको त्यो अविनाशी बिउद्वारा, त्यो चाहिँ आत्मा हो। त्यसले तपाईँ हामीलाई जगाउँछ अनि तपाईँ हामी नयाँ मान्छे भन्छौँ। तपाईँ हाम्रो शरीरमा आँखा बन्द भएका आँखा खुल्छन् अनि तपाईँ हामी चाहिँ आत्मिक तवरले तपाईँ हामी बाँच्छौँ, तपाईँ हामी जिउँछौँ। अब थाहा पाउन थाल्छौँ, ए स्वर्गको कुराको विषयमा हिजो मैले बुझ्न नसकेको कुरा चाहिँ बिस्तारै आत्मामा चाहिँ अन्डरस्ट्यान्ड भएर शरीरमा चाहिँ नोइङमा आइपुग्छ। यो कुरा आत्माले यसलाई चाहिँ महसुस गर्छ, प्रकाश आउँछ अनि त्यसले चाहिँ हाम्रो यो निरीह शरीरलाई चाहिँ बुझाउन थाल्दछ। अनि निरीह शरीरको ज्ञानले पनि त्यो कुरालाई जान्न थाल्दछ। अब आत्मिक माध्यमबाट जान्न थाल्दछ। हिजो त्यो ज्ञानले धेरै पढ्दाखेरि पनि बुझ्नै सक्दैनथ्यो। अब त्यो ज्ञानले चाहिँ आत्माको प्रभावद्वारा त्यसले बुझ्न थाल्दछ अनि ती कुराहरूलाई चाहिँ व्याख्यानमा र डक्ट्रिनल रूपमा त्यसले जान्न थाल्दछ। अनि आत्मिक तरिकाले त्यसलाई चाहिँ यो शरीरमा पनि अभ्यास गर्न थाल्दछ। अनि आत्मिक जीवनले शरीरलाई चाहिँ उहाँको सङ्गतिमा लिएर डोराएर लिएर हिँड्दछ। स्वर्गको राज्यको निम्ति इन्ट्रेस्ट नै नराख्ने शरीर अब प्रार्थनाको निम्ति घुँडा टेक्नको निम्ति आत्मा
बिस्तारै ती कुराहरूको प्रति चाहिँ ऊ चाहिँ आत्मिक क्षेत्रमा लाग्न थाल्दछ। त्यसै कारण हाम्रो शरीरले कतिचोटि सुत्न खोज्दाखेरि हाम्रो आत्मिक जीवन मान्दैन र उसलाई चाहिँ परमेश्वरको सेवामा डोर्याउन थाल्दछ। कालान्तरमा मलाई स्वर्ग जानु छैन भनेर शरीरले भन्दैन, तर जाँदैन पनि यो शरीर। तर यो शरीर परिवर्तन भएर त्यसले स्वर्ग जाने एउटा फर्मलाई चाहिँ सेम इमेज फ्रम ग्लोरी टु ग्लोरी इभन बाई द स्पिरिट अफ द लर्ड। परमप्रभुको आत्माद्वारा। अब तपाईँ हाम्रो त्यो आत्मालाई जागृत गराउनको निम्ति तपाईँ हामीले के पाएका छौँ? प्रभुको आत्मा पाएका छौँ। त्यो चाहिँ के हो? पवित्र आत्मा। हृदयले हाम्रो सञ्चार गर्छ अनि मगजले त्यस कुरामा चाहिँ त्यो बिस्तारै बिस्तारै त्यो आशामा चाहिँ हामीलाई रमाउने बनाउँछ। त्यो तपाईँमा जागेर आउँदछ। तपाईँ रमाउन भन्ने कुरा यो कुरा साह्रै गाह्रो हुन्छ है। त्यसलाई चाहिँ नेपालीको साझा शब्दमा भन्नुभयो त दाँतबाट पसिना निस्किने काम हुन्छ। दाँतबाट पसिना त केही निस्किन्थ्यो र त्यो एउटा त्यसै कारण परमेश्वरको वचन के भन्नु हिमालमा पुग्नुहुन्छ त पहिला सानो डाँडामा पुग्नुहुन्छ। पहिला त हिमाल देखेर चाहिँ कुद्यो नि त डाँडाको फेदीमा पुग्नु हिमाल सिमाल सबै गुम भयो। केले छेक्यो? सानो डाँडाले हिमाल छेक्दियो। ए छैन रहेछ, मैले त भ्रम पो देखेको रहेछु। उहाँबाट त हिमाल देखेको थिएँ, यहाँ आउँदाखेरि त यहाँ कुनै डाँडा देखेको थिएन, यही डाँडा पो रहेछ। हिमाल जस्तो त्यत्रो देखिएको, सबै आँखाको भ्रम
त्यो डाँडा हो रहेछ। तपाईँले डाँडाको फेदीमा गएर तपाईँ रोकिएर बस्नु भएको छ। प्लिज अगाडि बढ्नुहोस्, देख्नुहुन्छ। यो पटाइरहेको थिएँ, अतालिरहेको थिएँ, प्रभु वचनै छैन। के बताऊँ मैले? मलाई फेरि अर्को सेवा अगाडि सुरु गर्नुपर्ने थियो। तर परमेश्वरलाई धन्यवाद, एकछिनको समयमा प्रभुले मलाई अचानक एउटा कुरामा ध्यान केन्द्रित गराउनु। बिहानको पाठमा जा भन्ने कुराले मलाई गजगजायो। बिहानको पाठमा जाँदाखेरि त्यसको अगाडिको कुरा थियो, यो गम्भीर कुरा थियो, यो बडो मार्मिक कुरा थियो। त्यसै आज परमेश्वरले सहायता गर्नुभएको छ हाम्रा प्रियजनहरूलाई यो आत्मिक आँखा खोलेर त्यो महिमित परमेश्वरको उद्देश्यमा बनिनको लागि। आज हामीलाई कडा लाग्नुको पछाडि हाम्रो शारीरिकता चाहिँ बाधक भइरहेको छ, कमजोर शरीर चाहिँ बाधक भइरहेको छ। यो शरीर स्वर्ग जाने होइन, यो शरीरको पछाडि किन लाग्नुहुन्छ तपाईँ? यो शरीर स्वर्गमा जाने शरीरै होइन, अनि यो शरीरको कुरा मानेर किन यसको अभिलाषाको पछाडि तपाईँ बिक्नुहुन्छ बेकार? तपाईँको आत्माले तपाईँको दिन चाहन्छ, त्यो जैवन्ततामा आउनको निम्ति वचनलाई पालन बडो मिठो महिमा छ, बडो सुन्दर महिमा छ। राम्रो कुरा छ, किन सबैको समझमा यो कुरा आउँदैन? विलिङली उनीहरू पालन गर्न तयारी हुने थिए जब यो कुरालाई उनीहरूले देख्थे। दिँदैन अनि प्रभुमा आएर पनि कतिपय अल्मलिर बस्ने यहीँ राखेँ अहिलेलाई। हवस्, सबलाई जोड्नुहोस्। आउने अब समय पनि हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। फेरि प्रभुसँग हामी भेट्ने अवसर पाउँछौँ। अब हामी